लान कोसिस गरेँ। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन एसटिएफटी नेपाल म्याथमेटिक्स विषय संयोजक आदरणीय गुरु श्री श्रीकृष्ण आचार्यजीलाई हार्दिक अनुरोध गर्दछु। र सरलाई मैले अर्को पनि के अनुरोध गरेँ भने हाम्रो साथीहरूको पछि डेमो गरिने फाइलहरूलाई कसरी म्यानेज गर्ने भन्ने सन्दर्भमा थोरै केही कुराकानी राखिदिनलाई पनि त्यही प्रसङ्गमा मैले अनुरोध गर्दै उहाँलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनम्युट गरेर बोल्नु सर, अनम्युट गरेर बोल्नु है। अच्छा बेगलाल सर, संस्थाका अध्यक्ष महोदय भूपति बस्यालज्यू, त्यसै गरी वरिष्ठ उपाध्यक्ष महासचिव लगायत केन्द्रीय पदाधिकारीज्यूहरू र प्राविधिक समितिका संयोजक घनश्याम अधिकारी लगायत प्राविधिक समितिका केन्द्र प्रदेश र जिल्ला तहसम्मका सम्पूर्ण आदरणीय सरम्यामहरू, म्याथमेटिक्स लर्निङ ग्रुपमा आबद्ध रहेर यो लामो समयसम्म कन्ट्रिब्युसन गर्नुहुने मेरा आदरणीय गुरुजनहरूप्रति र उपस्थित सम्पूर्ण गणित प्रेमी महानुभावहरूप्रति म हार्दिक सम्मान स्वागत व्यक्त गर्दै आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्दछु। र सरले अघि प्रसङ्ग उठाइहाल्नुभयो, म त्यस सन्दर्भमा पनि केही कुराहरू राख्न चाहन्छु। हामीले यो कार्यक्रमलाई सम्भवतः 3 गते सम्म लाने र 3 गते चाहिँ एउटा औपचारिक कार्यक्रम पनि गरेर यसलाई समापन गर्ने भन्ने सल्लाह भइरहेको हुँदा यत्रो दिनसम्म हामीले यो 33-34 दिनसम्म जुन किसिमको कार्यक्रमहरू गऱ्यौँ र यहाँहरूलाई भरपूर रूपमा विषयवस्तु केन्द्रित गरेर सिकाउने प्रयत्न गऱ्यौँ। यो सिकाइ कस्तो रह्यो र यो सिकाइको चरणमा कस्ता खालका प्रतिभाहरू आए त भन्ने कुराहरूलाई पनि हामीले एक किसिमको त्यो प्रतिभालाई देखाउने एउटा फोरम क्रिएट गर्न खोजिरहेका छौँ। र त्यो समापनको दिनमा हामी सम्भवतः 7 देखि 10 वटा सम्म डेमो यहाँहरू नै सहभागी मध्येबाट नै त्यो प्रस्तुत गर्ने खालको चाहिँ वातावरण सिर्जना गर्न खोजिरहेका छौँ। त्यसैले सम्पूर्ण सहभागी आदरणीय सर म्यामहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने हामीले अहिले त्यहाँ इमेल आइडी राख्नेछौँ। अस्ति पनि हामीले दिएका थियौँ, stftmathematics@gmail.com भन्ने छ। मैले अरू साथी पोस्ट सरहरूलाई राखिदिन आग्रह गरेँ। stftmathematics@gmail.com मा यहाँहरूले त्यो डेमो प्रस्तुत गर्ने फाइलहरू, हामीलाई धेरै फाइल नपठाउनु होला कृपया। यहाँहरूले 1, 2, 3 गरेर मात्र 3टा फाइल पठाइदिनु होला। हामी त्यो 3वटा फाइल मध्ये पहिलो, दोस्रो, तेस्रो मध्ये कुनै एउटा चुज गर्न सक्छौँ। हामीले 3टा किन भन्यौँ भने त्यहाँभन्दा बढी हामीलाई पनि त्यो चुज गर्नलाई असजिलो हुन्छ, किनकि धेरै फाइल आयो भने हेर्नलाई पनि सम्भव हुँदैन। त्यो हुँदाखेरि मात्र 3वटा फाइलहरू पठाउनु होला। 3वटा मध्ये एउटा फाइल यहाँहरूको चुज हुन सक्छ यदि सिलेक्सनमा पर्यो भने। यहाँहरूले पठाएका मध्येको हामी अधिकतम 10 जनालाई मात्र यो अवसर प्रदान गर्नेछौँ। त्योभन्दा बढी हाम्रो समयले पक्कै पनि साथ दिने छैन, किनकि हामी छोटो समयमा समापन कार्यक्रम पनि सक्नेछौँ। र ती फाइल, उत्कृष्ट फाइल लगायतका अन्य फाइलहरू पनि हामी यहाँ जो सहभागी हुनुहुन्छ उहाँहरूलाई हामीले सेयर गर्नेछौँ। यहाँहरूले पनि यो फाइल प्राप्त गर्नुहुनेछ र अन्य जुन सिलेक्सनमा पर्दाखेरि के अरे दिँदाखेरिका फाइलहरूलाई पनि हामी यहाँहरूको बिचमा ल्याउनेछौँ, जसले यहाँहरूलाई के हुन्छ भने अन्य फाइलहरू डेभलप गर्नको लागि पनि हेल्प हुनेछ। म यो आग्रह गरेँ र मैले पुनः यहाँहरूलाई के अनुरोध गरेँ भने मात्र 3वटा फाइल यहाँहरूले पनि 1, 2, 3 भनेर आफ्नो मध्येको सबभन्दा राम्रोलाई 1, त्यसपछि 2 र तेस्रोलाई 3 भनेर 1, 2, 3 भनेर पठाउनु होला। हामी कुनै पनि फाइल ओभरल्यापिङ हुने गरी सिलेक्सन गर्ने छैनौँ। जस्तो सेटकै 5 वटा आयो भने पनि हामीले सिलेक्सन गर्ने भनेको एउटा मात्रै हो। त्यसैले सकेसम्म यहाँहरूले फाइल अलिकति युनिक हुने तरिकाले अलिकति फरक टपिकको म यो चाहिँ टपिकमा प्रस्तुत गर्छु भनेर चाहिँ यहाँहरूले पठाइदिनु भयो भने हामीलाई छनौट गर्न पनि सहज हुनेछ भन्ने कुराहरू राख्न चाहन्छु। र अब बाँकी कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म भेगलाल सरलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद सर। हामीले सर मेमहरूलाई डेमोको लागि कसरी फाइल पठाउने भन्ने सन्दर्भमा थोरै जानकारी गरायौँ
र मैले यसमा थोरै केही कुरा थप्न चाहेँ। यसमा सर मेम्बरले आफ्नो एड्रेस, इमेल एड्रेस, फोन नम्बर त्यसमा सबमिट गरेर पठाउनु होला, जसले गर्दा हामीले तपाईँहरूलाई फर्मल्ली इन्फर्मेसन गर्न सहजता मिलोस्। नत्र तपाईँहरूको फाइल सेलेक्सन हुने तर हामीले फोन गर्दा सम्पर्क नहुने अथवा मेल नपुग्न सक्ने सम्भावनाहरू भयो भने त्यो अवसरबाट तपाईँ वञ्चित हुनुहुन्छ। त्यसकारण त्यो अवसरबाट तपाईँ नछुट्नु होला भन्ने हाम्रो आशा राख्दै अब म आसन ग्रहणकै क्रमलाई जोडेँ। एसटिएफटी नेपाल केन्द्रीय अध्यक्ष तथा यस संस्थाका परिकल्पनाकार आदरणीय गुरु भूपति बस्नेतज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद आदरणीय कार्यक्रम सञ्चालक तथा यस कार्यक्रमका कोअर्डिनेटर बेगलाल सर, कार्यक्रमका अध्यक्षज्यू, संस्थाका वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू लगायत अन्य पदाधिकारीज्यूहरू, प्राविधिक समिति संयोजकज्यू लगायत सम्पूर्ण केन्द्रीय प्राविधिक समिति सदस्यज्यूहरू र हाम्रो यो गणित विषय समितिका संयोजक लगायत सम्पूर्ण टिमहरूमा हार्दिक नमन गर्न चाहन्छु। र आजबाट हामी हिन्दू धर्मावलम्बीहरूको एउटा विशेष चाड बडा दशैं सुरु भएको छ। देवीको नाउँमा घडा स्थापना गर्ने यो घडा स्थापनाले हाम्रो समाज मन मस्तिष्कमा शान्ति छाओस्, हामीलाई अरू केही चाहिएको छैन, म यो कामना गर्छु। अहिलेको यो विषम परिस्थितिलाई यो बडा दशैंमा नवदुर्गा माताले विशेष गरेर स्थापना गरिएको घडाको माध्यमबाट समग्र आफ्ना सृष्टिका सन्तानहरूमाथि कृपा दृष्टि प्रदान गरून् र हामी यो सिक्ने र सिकाउने अभियानमा सहारा बनुन्, हामीलाई प्रेरणा प्रदान गरून्। र म सम्पूर्ण हाम्रो प्रविधि मैत्री शिक्षक समाजका केन्द्रदेखि जिल्ला स्तरसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण सक्रिय सदस्यज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण गुरु गुरुआमाहरू तथा सम्पूर्ण देशवासीहरू यो परिस्थितिबाट सजग रही यहाँहरू लगायत यहाँहरूको परिवारमा सुख, शान्ति, समृद्धि र दीर्घायुको कामना गर्दछु। र यो बडा दशैं चाड हुन त हामी यहाँ अरू पनि धर्म मान्ने आदरणीय गुरु गुरुआमाहरू हुन सक्छौँ। यहाँहरूका धर्महरू हाम्रा धर्महरू भनेको साझा भावना, एउटा सेवा हो र एउटा चाहिँ आशीर्वादको भावना हो। तसर्थ आज हामी हिन्दू धर्मको तर्फबाट हाम्रो चाड पर्वको अवसरमा यहाँहरू यदि अरू धर्ममा पनि आस्था राख्ने गुरु गुरुआमाहरू हुनुहुन्छ भने उहाँहरूलाई समेत म चाहिँ शुभकामना दिन चाहन्छु र आशा गरौँ हामी धार्मिक सहिष्णुतामा धेरै अगाडिदेखि विश्वमा सद्भाव कायम गर्दै आएको यो राष्ट्रमा यहाँहरूको धर्मबाट पनि हामीले आशीर्वाद, समस्त हिन्दूहरूले आशीर्वाद प्राप्त गरौँ। म यति कुरा राखेँ सर र यति भन्दै आतिथ्यता ग्रहण गरेँ। अगाडि बढ्नु अनुरोध छ सर। धन्यवाद गुरु सरले समय सान्दर्भिक रूपबाट दशैंको परिवेश शुभकामना व्यक्त गर्नुभएको छ। ठिक छ, यो सम्पूर्ण एसटिएफटी परिवारको तर्फबाट, म्याथमेटिक्स लर्नर टिमको तर्फबाट, यो कार्यक्रमको तर्फबाट पनि मैले यहाँहरूमाझ फेरि शुभकामनाका गुच्छाहरू अर्पण गर्दै म अतिथिकै क्रमलाई अगाडि जोड्दैछु। एसटिएफटी केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय गुरु नवीन कुमार पौडेलज्यूलाई यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद बेगलाल सर। घनश्याम सर ह्यान्ड रेज भइरहेछ। हार्दिक धन्यवाद बेगलाल सर। यस कार्यक्रमका अध्यक्ष श्रीकृष्ण सर, त्यसै गरी प्रमुख अतिथि आदरणीय गुरु भूपति सर, त्यसै गरी संस्थाका महासचिव, सचिव, संस्थाका केन्द्रीय प्राविधिक समितिका संयोजक लगायत यो म्याथमेटिक्स लर्निङ ग्रुपका सम्पूर्ण आदरणीय सर म्यामहरू लगायत उपस्थित सम्पूर्ण आदरणीय सर म्यामहरूलाई यो विजयदशमीको यो सुरुवात आगमनसँगै विजयदशमीको हार्दिक शुभकामना सहित मैले आसन ग्रहण गरेँ सर। धन्यवाद। अगाडि जाउँ। धन्यवाद सर। यसै गरी एसटिएफटी नेपाल केन्द्रीय महासचिव देवी प्रसाद शर्माज्यूलाई यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, हार्दिक धन्यवाद बेगलाल सर।
कार्यक्रमका अध्यक्षज्यू, संस्थाका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय प्राविधिक समितिका संयोजकज्यू लगायत उपस्थित सम्पूर्ण सहभागी साथीहरू, आज मैले पनि मेरो तर्फबाट नजिकै नै गरेको व्यक्त गर्दै मैले आसन ग्रहण गरेको निवेदन गर्दछु। धन्यवाद सर। धन्यवाद सर। यस्तै गरी एसटिएफटी केन्द्रीय प्राविधिक समिति संयोजक आदरणीय गुरु घनश्याम अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद सर। सम्पूर्ण सरहरूमा नमस्कार भन्दै मैले आतिथ्यता ग्रहण गरेँ सर। अगाडि बढौँ। धन्यवाद सर। यस्तै एसटिएफटी नेपालका केन्द्र, प्रदेश, जिल्ला र स्थानीय निकायसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू, एसटिएफटीसँग आबद्ध आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू लगायत एमएलजी ग्रुप, म्याथमेटिक्स लर्निङ ग्रुपमा रहनुभएका सम्पूर्ण फेसिलिटेटर टिमका साथीहरूलाई आतिथ्यको आसन ग्रहण गर्दै सर एउटा कुरो मैले भन्नुपर्ने भयो सर। ल साथीहरूलाई एउटा कन्फ्युजन भएछ, 3टा फाइल पठाउँदै प्रमाणपत्रको कुरो आइरहेको छ। हामीहरूको सर यो एउटा यदि सरलाई डेमो गर्न इच्छा हुने साथीहरूलाई मात्रै हो सर। सरले त्यो फाइल पठाउने कि 15वटा हो, त्यही गुगल फर्ममै पठाउनु पर्छ है सर। एकदम हुन्छ सर। यहाँ फेरि कन्फ्युजन नभइदिनु होला। यो चाहिँ यति इच्छा सरलाई मेरो मले फाइल राम्रो बनाएको छु प्रस्तुत गर्न इच्छा हुँदाखेरि मात्रै हो। हामी सरलाई सर्टिफिकेसनको लागि चाहिँ सरले त्यसमै पठाउनु पर्ने छ। मैले त्यति कुरो जानकारी गराएँ। हस्, धन्यवाद सर। सम्पूर्ण सर मेम्बरलाई, एसटिएफटी ग्रुप लगायत सम्पूर्ण सर मेम्बरलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अहिले घनश्याम सरले भने जस्तै हामीले त्यो 3टा फाइल मात्र डेमो प्रेजेन्टेसनको लागि मात्रै छनौट गर्नको लागि तपाईँहरूलाई अहिले नयाँ दिएको वेबसाइट के अरे इमेल एड्रेसमा पठाइदिनु मैले अनुरोध गरेँ, जहाँ कि सर्टिफिकेटको लागि 15वटा फाइल अपलोड गर्ने जुन कुराकानी हिजो अस्तिदेखि हामीले सर मेम्बरले जानकारी गराइएको छ त्यो यथावत नै हो। त्यो अर्कै उतैको वेबसाइटमा छ भने यो अर्को वेबसाइटमा छ। मेल एड्रेस फरक होला। यो गुगल फर्म मार्फत तपाईँहरूले सर्टिफिकेटको लागि पठाउनु पर्ने छ भने मेल एड्रेसमा डाइरेक्ट 3टा फाइल 1, 2, 3 गरेर नम्बरिङ गरेर तपाईँको आफ्नो एड्रेस सहित कन्ट्याक्ट नम्बर सहित सक्नुहुन्छ भने त्यो फाइलको थोरै डिस्क्रिप्सन, मैले यो फाइल यो कारणले प्रेजेन्टेसन गर्न खोज्दैछु है भन्ने कुरो भ्यू समेत राखेर पठाइदिनु भयो भने हामीलाई धेरै सहज हुने थियो भन्ने कुरा राख्दै अबको कार्यक्रम हामी विषयवस्तुमा केन्द्रित हुन चाहन्छौँ। अब हिजो बाँकी रहेको अथवा हिजोसँग हामी प्रोबेबिलिटीको विषयवस्तुलाई जोडिसकेका छौँ। त्यही सन्दर्भमा बाँकी रहेका विषयवस्तुलाई अगाडि बढाइदिनु हुन यस प्रोबेबिलिटी समूहका क्याप्टेन आदरणीय गुरु नवराज जय सरले म हार्दिक अनुरोध गर्दछु। धन्यवाद भेटलाल सर। यो वर्ष पुरा हुन् सबका मनका इच्छा र चाहना। यो वर्ष पुरा हुन् सबका मनका इच्छा र चाहना। 77 सालको बडा दशैंको सबैमा हार्दिक मङ्गलमय शुभकामना। 77 सालको बडा दशैंको सबैमा हार्दिक मङ्गलमय शुभकामना भन्दै मैले कार्यक्रम अगाडि बढाउन चाहे। आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्तित्व श्री श्रीकृष्ण आचार्यज्यू, प्रमुख अतिथि एसटिएफटी नेपालका परिकल्पनाकार भनौँ अथवा एसटिएफटी नेपालका एउटा खम्बा आदरणीय व्यक्तित्व श्री भूपति बस्यालज्यू, केन्द्रीय महासचिव श्री देवी प्रसाद शर्माज्यू, सचिव श्री हरिहर दाहालज्यू, वरिष्ठ केन्द्रीय उपाध्यक्ष आदरणीय शालीन व्यक्तित्व श्री नवीन कुमार कणेलज्यू, केन्द्रीय प्राविधिक समिति संयोजक आदरणीय व्यक्तित्व श्री घनश्याम अधिकारीज्यू, यस कार्यक्रमका कोअर्डिनेटर आदरणीय व्यक्तित्व श्री भेगलाल बरालज्यू, एसटिएफटी केन्द्र प्रदेश स्थानीय तहका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूप्रति प्रोबेबिलिटी टिम यानि कि हामी 3 भएको तर्फबाट हार्दिक नमन गर्दछौँ। आजको यस कार्यक्रममा हामीहरू हिजो बाँकी रहेको प्रोबेबिलिटीको सेकेन्ड चरणलाई हामी अगाडि बढाउनेछौँ र हामीहरूलाई
तपाईहरुले भरपूर साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएका छौं र यो सहजीकरणको अवधिभर तपाईहरुलाई हामीले जानेका विषयवस्तुहरुको बारेमा केही सहजीकरण गर्नेछौं र यो अवधिभर सिकाइको क्रममा सहभागीहरुलाई केही समस्या परेको खण्डमा आफ्ना समस्याहरुलाई च्याट बक्समा राख्नुहुनेछ र जसको समाधान हाम्रा आदरणीय सहजकर्ता सर म्यामहरुले दिनुहुनेछ र हामी पनि दिनेछौं र यदि हामीलाई कार्यक्रमको बीचमा केही प्राविधिक समस्या परेको खण्डमा मात्र हामी हाम्रा सहजकर्ता सर म्यामहरुको सहयोग लिनेछौं भन्दै हाम्रो परिचय हिजो नै भइसकेको छ र आजको दोस्रो दिनको प्रोभाबिलिटी कार्यक्रममा पनि हजुरहरुलाई अन्तर्हृदयदेखि नै हार्दिक स्वागत गर्दछौं र यो पनि भन्दछौं कि मैले अघि नै भनिसके आउँदै गरेको भन्दा पनि सुरु भइसकेको हाम्रो यो विजयादशमीको हार्दिक मंगलमय शुभकामना सहित हामी साधुवादका शब्दगुच्छाहरू हजुरहरु समक्ष अर्पण गर्दछौं र हाम्रो परिचय त हिजो नै भइसकेको छ म यसमा केही कुरा भन्न चाहे थोरै आदरणीय व्यक्तित्व हुनुहुन्छ नारायण श्रेष्ठ उहाँ चितवनमा हुनुहुन्छ त्यसैगरी हाम्रो अर्को आदरणीय व्यक्तित्व हुनुहुन्छ डिडीराज भुसाल उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्छ भने म स्वयं नवराज जैसी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा छु र हामीहरू तीन भाइहरू मिलेर यो प्रोभाबिलिटीको प्रोग्रामलाई अगाडि बढाउने प्रयास गरिरहेका छौं र यति भन्दै अबको आजको सेकेन्ड दिनको दोस्रो दिनको प्रोभाबिलिटीको कार्यक्रमलाई सहजीकरण गर्नका लागि हाम्रो सामु हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्व नारायण श्रेष्ठ सर म अब यो फोरम उहाँ व्यक्तित्व श्री नारायण श्रेष्ठ सरलाई हस्तान्तरण गर्न चाहन्छु नारायण सर तपाईले आफ्नो प्रस्तुति र सहजीकरणलाई अगाडि बढाउनु होला भन्न चाहन्छु धन्यवाद हवस् सर हवस् म सुरु गर्छु सर धन्यवाद नवराज सर म अलिकति ढिकामा छु यस तालिम कार्यक्रमका संयोजक तथा आदरणीय भेगलाल बरालज्यू यस गरिमामय कार्यक्रमका अध्यक्ष तथा एसटीएफटी गणित विषय संयोजक श्री कृष्ण आचार्य सर जो अहिले अध्यक्षता गरिरहनु भएको छ कार्यक्रमका प्रमुख अतिथि एसटीएफटी का परिकल्पनाकार एवं राष्ट्रिय अध्यक्ष श्री भूपति बस्याल सर भद्र शालीन व्यक्तित्वको रूपमा परिचित एसटीएफटी का वरिष्ठ उपाध्यक्ष श्री नवीन कणेल सर महासचिव देवी प्रसाद शर्मा सर बोल्ड तथा डायनामिक व्यक्तित्व प्राविधिक समितिका संयोजक श्री घनश्याम अधिकारी सर त्यस्तै सरल र स्वभाव र कसैको आँखामा पनि नबिजाउने गुणका धनी मेरा आदरणीय गुरु रामरी भण्डारी सर एसटीएफटी केन्द्रीय समितिका पदाधिकारी सर तथा म्याडमहरू प्राविधिक समितिका पदाधिकारी ज्यूहरू प्रदेश तथा जिल्ला समितिका पदाधिकारी ज्यूहरू मेरा आदरणीय सहकर्मी श्री गोविन्द पौडेल लगायत एमएलजी मैथमेटिक्स लर्निङ ग्रुप टिमका आदरणीय गुरु तथा गुरुआमाहरू यस कार्यक्रममा केही नयाँ कुराहरू सिक्न उत्साहित भएर बस्नुभएका आदरणीय गुरु तथा गुरुआमाहरू साथै प्रोबेबिलिटी टिमका यो टिमलाई उत्कृष्टता प्रदान गर्नको लागि अहोरात्र खट्नुहुने मेरा संयोजक श्री नवराज जैसी सर र मेरा अनन्य मित्र डिल्लीराज भुसाल सरलाई म एकमुष्ट रूपमा अभिवादन टक्राउन चाहन्छु र अब नजिकमा आउँदै गरेको बडा दशैं विजयादशमीको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र म यो कार्यक्रममा सोझै म कार्यक्रममा पस्न चाहन्छु आदरणीय सरहरू म आज मेरो सेयरिङतिर अगाडि बढ्दै जान्छु म सेयर गर्न खोजिरहेछु हजुर मैले यो आज प्रोबेबिलिटीको ट्री डायग्रामलाई नै मैले देखाउन यो सहजीकरण गर्न गइरहेको छु
र केही हदसम्म नवराज सरले केही कुराहरू हिजो पनि राखेर गइसक्नु भएको छ, जसले गर्दा मलाई यो टी डायग्राम बनाउनको लागि केही न केही सहजता प्रदान गर्नेछ जस्तो मलाई लाग्छ। र यसमा चाहिँ मैले नवराज सरले यहाँ ब्याग बनाउनु भएको थियो, तर यहाँ मैले एउटा ओभल बनाएको छु। यो इलिप्स ल्याबबाट मैले तयार गरेको हुँ। यस्तै गरेर यो इलिप्सबाट पनि यसरी बनाउन सकिन्छ, एउटा ब्यागको रूपमा इलिप्सलाई पनि प्रस्तुत गर्न सकिन्छ। यो कुरा मैले राख्न चाहेँ। र यसमा मैले हिजो दिल्लीराज भुषाल सरले हिजो उहाँले यसमा चाहिँ विदाउट रिप्लेसमेन्ट नै गर्नुभयो, तर यहाँ इनपुट बक्सहरू राखेर गर्नुभयो। तर आज म नयाँ न्यू क्वेसन यो बटनबाट यसलाई प्रस्तुत गर्न चाहन्छु। त्यस्तै मैले अर्को पनि एउटा मैले यो सेयर गर्न चाहेँ। यो एउटा फेरि अर्को पनि एउटा मैले ब्याग राखेर बनाएको हो। यसमा पनि 3वटा ब्यागहरू मैले प्रस्तुत गरेको छु। न्यू क्वेसनै राखेको छु। यो न्यू क्वेसन मैले जब क्लिक गर्छु यहाँ क्वेसनहरू चेन्ज हुँदै जान्छ, बलको सङ्ख्याहरू पनि चेन्ज हुँदै जान्छन् र यहाँ दिएको बलको सङ्ख्याहरूमा केही आधारमा चाहिँ चेन्ज हुँदै जान्छन्। र यसमा मैले विदाउट रिप्लेसमेन्टको एउटा केस र यो विदाउट रिप्लेसमेन्टमा मैले हटाएँ भने विथ रिप्लेसमेन्टलाई पनि एकै ठाउँमा मैले यसलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। मैले समयले भ्याएसम्म म यो दुवै केस देखाउने छु, तर समयले भ्याइन, यदि इनकेस भ्याइन भने यो विदाउट रिप्लेसमेन्ट चाहिँ मैले यसलाई कम्प्लिट गर्ने प्रयत्न गर्नेछु। र यो सम्पूर्ण फाइलहरू आदरणीय गुरु तथा गुरुआमाहरू नआत्तिनु होला। यो सम्पूर्ण फाइलहरू मैले बनाएका फाइलहरू, मैले दिएका आइडियाहरू र यी बनेका फाइलहरू तपाईँहरूको च्याट बक्समा अन्तिममा मैले राख्ने नै छु। सबै गुरुआमाहरू नआत्तिकन धैर्यपूर्वक चाहिँ बसिदिनु होला, गरिदिनु होला। म सँगसँगै काम गर्नुभयो भने तपाईँहरूलाई पनि यसको कन्सेप्टहरू राम्रोसँग बस्नेछ। हामीले अलिकति सिक्वेन्सका कामहरू गर्छौँ। त्यो सिक्वेन्सको काम गर्दाखेरि यदि सँगै गर्न पाइयो भने सबैको दिमागमा त्यो बस्नेछ। मैले यो जाहेर गर्न चाहेँ। र अर्को एउटा पनि यसमा पनि मैले यस्तै बनाएको छु, तर यसमा चाहिँ मैले एक्सेसहरू हटाएको छैन। अलि रफ जस्तो देखिएको छ, तर यो उस्तै खालको प्रयास हो। यसमा पनि विथ र विदाउट रिप्लेसमेन्ट मैले अलिकति प्र्याक्टिसको क्रममा पनि मैले गरेको हो र यसले पनि अघिको जस्तै रिजल्टहरू दिइरहेको छ। र अब म यस्तै खाले ब्याग ल्याएर मैले इलिप्सलाई मैले गरिनँ, ब्यागलाई नै ल्याएर म यस्तै तरिकाले विदाउट रिप्लेसमेन्टको केसलाई म देखाउने प्रयत्न गर्छु। र सबै गुरुआमाहरू तपाईँहरू तयार भएर नयाँ विन्डो खोल्नको लागि तयार रहनुहोला। मैले पनि अगाडि बढेँ। आदरणीय नवराज सर, दिल्ली सर, तपाईँहरू तयार हुनुहुन्छ? एकदम तयार छौँ सर। अनि साथीहरूलाई चाहिँ त्यो च्याट बक्समा नवराज सरले राखिदिइसक्नु भएको छ ब्याग, त्यो ब्यागलाई पनि डाउनलोड गरेर इन्सर्ट गरेर ल्याउनुलाई अनुरोध गरिन्छ सर। ओके सर। अब म नयाँ विन्डोजतिर गएँ। ल, यसमा मैले एउटा यो नोटप्याडमा एउटा क्वेसन राखेको छु। यही क्वेसनलाई तपाईँहरूलाई यो क्वेसनलाई मैले कपी गरेर मैले च्याट बक्समा राखिदिएँ, जसले गर्दा तपाईँहरूलाई यहाँ टाइप गर्नको लागि अलि झन्झट, अलि लामो केही समय लाग्ला। त्यो समयलाई मैले अलिकति विभाजन गर्न खोजेँ। सरी, कहाँनिर सर मोरमा? हजुर, ठिक छ, मोर भयो सर। मैले क्वेसन राखेँ। आदरणीय गुरुजनहरू, तपाईँहरूले यसलाई कपी गरेर प्राइभेट आएछ सर, म एभ्रिवान गरिदिन्छु। ल सरी ल म तपाईँ अगाडि बढ्नु सर, म राखिदिन्छु। ओके सर, ओके सर। मैले सबभन्दा पहिला क्वेसनलाई नै राख्न खोजेँ। मैले अघि कपी गरेको क्वेसनलाई मैले यहाँ पेस्ट गरेँ र मैले यो देयर आर 6 रेड एन्ड 7 ब्लू बल्स इन ब्याग भनेको छ। रेडलाई मैले रेडै देखाउन खोज्छु, त्यस कारणले गर्दा म यहाँ ल्याटेकको युज गरेर यहाँ
ब्याकस्ल्यास रिड रिड र यसलाई कर्ली ब्राकेट भित्र यदि रेडलाई हामीले थुनिदियौँ भने यसले रेड सिम्बल के भयो रेड त्यहाँ मान्छे होला सर फेरि कपी गर्नु त सर मैले फेरि कपी गर्नु पर्यो सर नै कपी भएको होला त्यसलाई पेस्ट गर्ने थियो हजुर ल र मैले चेक गर्नु सर यहाँ पनि अलिकति अगाडि पनि टेक्स्ट यसमा पनि मैले यो रेडलाई रेड नै रातो नै आओस् नारायण सर हजुर सर त्यो डाइले बसलाई अलि तन्काइदिनु त हजुर ए ओके सर ल रेड यसो गरेँ अब यसमा पनि ब्याकस्ल्यास दिएर ब्लूलाई ब्लू नै देखाउन खोजेँ मैले ब्लू नै आओस् भन्ने मैले चाहेँ र यति लामो क्वेसन पनि नदेखियोस् भन्ने चाहेँ मैले यो डबल ब्याकस्ल्यास गएपछि यो उठिएर जान्छ मैले क्वेसनलाई काट्दिउँ है यसलाई क्वेसनलाई र विदाउट रिप्लेसमेन्ट यहाँनिरबाट मैले फेरि यसलाई डबल ब्याकस्ल्यास दिएँ ओके गरेँ यसरी क्वेसन मैले टाइप गरेँ मलाई यो मलाई ग्राफ आवश्यक छैन मलाई यो एक्सिस मात्रै आवश्यक छ एक्सिस म राख्छु अरू म ग्राफ हटाइदिन्छु र यसलाई पनि यो ग्राफलाई पनि म अलिकति कलरफुल बनाउँछु ब्याकग्राउन्ड कलर यसमा जान्छु ओके एउटा एक किसिमको कलर आयो यसलाई अलि सानो बनाउँछु अब म ब्याग नवराज सरले अघि राखिदिइसक्नु भएको छ म त्यो ब्याग पनि म आफू पनि यहाँबाट ल्याउँछु इमेजमा मेरो छ ब्याग यहाँ मैले डेस्कटपमै राखेको छु प्रोबेबिलिटी ब्याग भनेर राखेको छु यसरी ब्याग आएको छ र यसमा यो ब्याग ज्यादै ठुलो भयो यसलाई अलिकति सानो बनाउँछु म यसरी अलि सानो बनाउँछु यो ब्याग भित्र मैले बल राख्न खोजेको हो र ए र बी पोइन्ट मलाई आवश्यक छैन यो मैले यो दुईटा पोइन्ट सर नारायण सर हजुर सर अलि फन्ट बढाइदिनु पर्यो भन्नुभएको छ ओके सर कति जति राखौँ होला सर मैले 16 जति राखौँ 18 जति राखिदिनु सर 18 ट्याक्कै 18 राखेँ ल अब देखिन्छ हजुर अब म यसमा यो बलमा यो जस्तै ब्याग छ यो ब्यागबाट प्रोबेबिलिटी देखाउँदाखेरि ट्री डायग्राम बनाउँदाखेरि दुईटा हाँगा यसरी दुईटा बल भएपछि दुईटा हाँगा देखाउँछौँ अब यसको लागि एउटा पोइन्ट लिन्छु म यहाँ मैले पोइन्ट लिएँ त्यस्तै अर्को एउटा बल पनि यता आवश्यक छ यो एउटा बल भन्दा नि एउटा ब्याग आवश्यक छ मैले एउटा ब्याग फेरि ल्याएँ फेरि एउटा ब्याग ल्याएँ सरी सर म्यामहरुले पनि ब्याग फेरि ल्याउनु होला यसलाई पनि मैले यसरी सानो बनाउन सक्छौँ यसलाई अलि साइजमा ल्याउन सक्छौँ यसलाई अलि माथि लैजान सक्छौँ यसरी यो मैले क्वेसनलाई चाहिँ अलि सानो बनाउँछु है सरहरु मिडियम भएको छ यसलाई स्मल गराउँछु ल यसमा डी र ई लाई मैले हटाइदिएँ
र एउटा पोइन्ट फेरि यो ब्यागमा पनि एउटा पोइन्ट राख्थेँ र यो दुईटा पोइन्टलाई मैले एउटा स्ट्रेट लाइनले जोडिदिएँ, यसरी जोडिदिएँ। अब म यो सी भन्ने पोइन्टमा एक्स एक्सिससँग प्यारलल हुने एउटा लाइन तान्छु। यसमा के लेखिया छ एकचोटि हेर्नु होला, सेलेक्ट पोइन्ट एन्ड प्यारलल लाइन्स भनेको छ। अब यो एउटा सी भन्ने पोइन्टमा सिलेक्ट गर्नुपर्ने भयो। हामीले प्यारलल लाइन त यसको ड्र गर्न खोज्यौँ, यसैलाई ड्र गऱ्यौँ। मैले यसलाई ड्र गरेँ। अब मैले यहाँ एउटा एङ्गल बनाउँछु, यो बिचमा एङ्गल कति डिग्री रहेछ भनेर पत्ता लगाउँछु। हिजो दिल्ली सरले पनि गर्नुभएको थियो, त्योभन्दा अलिकति स्लाइटली डिफ्रेन्स छ थोरै। सरहरू ब्याक कपी पेस्ट हुँदैन भन्नुभएको छ, ब्याक कपी पेस्ट हुँदैन सरहरू है? हुँदैन सर, यहाँ अल्फा डिग्री एउटा एङ्गल भएको छ। सरहरूले च्याटमा आएको आन्सरहरू दिइदिनु होला दिल्ली सर। हुन्छ सर, एकदम सर, हस् सर, हस्। अब म यसलाई यो लाइनलाई मैले ट्रान्सलेट, यसलाई रिफ्लेक्ट गर्छु। यो अर्को ब्याग एउटा फ्रेम तयार गर्न खोजेँ अहिले, यसरी फ्रेम तयार गर्न खोजेँ हो। मैले यहाँ रिफ्लेक्ट गरेँ यो लाइनलाई, यो प्यारलल लाइनको आधारमा यसको के अरे रिफ्लेक्सन अफ एक्सिस अफ रिफ्लेक्सन चाहिँ यो प्यारलल लाइनलाई लिएर मैले यसो गरेँ। अब फेरि मैले एउटा फेरि ब्याग ल्याएँ, यही ब्यागलाई फेरि पनि ल्याएँ। यसलाई अलि सानो बनाएँ, दुवैपट्टिबाट सानो बनाउन सकिन्छ। यसलाई यहीँ टच गरेर राखेँ, मैले टच गरेर राखेँ। अब म यसलाई पनि यो पोइन्टलाई पनि हटाइदिन्छु। यो पोइन्ट सी ड्यास पोइन्ट हटाइदिएँ। अब यसमा मैले अब यो सबै फिगरहरू नचलोस् भन्नको लागि चाहिँ मैले अब यसलाई फिक्स गर्छु, फिक्स गरिदिन्छु। जस्तै यो जीलाई हटाइदिन्छु म। एङ्गल पनि यो मैले अब्जेक्ट टाइपमा राखेँ, यो एङ्गललाई पनि मैले हटाइदिएँ। र अब म यसलाई अब्जेक्ट प्रोपर्टीमा गएर यसलाई यो अब्जेक्टलाई म फिक्स गरिदिन्छु। यो लाइनलाई पनि फिक्स गरिदिन्छु, फिक्स भयो अलरेडी छ। यसलाई पनि फिक्स गरिदिन्छु, यसलाई पनि फिक्स गरिदिन्छु। अहिले पछि चाहिँ यताउता नचलोस् भनेर, फिगर नचलोस् भन्नको लागि हो मैले यसो गरेको। यसलाई पनि हटाएँ। अब फेरि मैले खाली फ्रेम मात्रै बनाइरहेको छु। एउटा मैले पोइन्ट यहाँ राखेँ, एउटा पोइन्ट यसमा राखेँ, यो बढी आयो पोइन्ट, यसलाई रिड्यु गरेँ। ल अब यो लाइनलाई यहीसँग प्यारलल हुने गरेर म लाने प्रयत्न गर्छु। यो लाइनलाई पनि यसमै लाने गरेर प्यारलल हुने गरेर लाने गरेर चाहिँ मैले त्यसरी प्रयत्न गर्छु। र अब म यहाँ के गर्छु भने ट्रान्सलेट गर्छु। ट्रान्सलेट अब्जेक्ट के हो? यफ अब्जेक्टलाई मैले भेक्टर लेख्छु। भेक्टर कहाँदेखि कहाँ भन्नाले इनिसियल पोइन्ट सी भन्यो, सीदेखि इनिसियल के अरे एन्डिङ पोइन्ट आईमा लिएर गएँ, यसरी लिएर गएँ। अब तपाईहरुले सम्पूर्ण गुरुजनहरू तपाईहरुले आफै यो यसलाई हामी कपी पनि गर्न सक्छौं। एकैछिन सरले त्यही राखिदिनु होला, सर म्यामहरुले लेख्दै हुनुहुन्छ। एकछिन गर्नु होला सर। हतार भयो हजुर, अलिकति फास्ट भयो।
हस् सर हस्। भइहाल्छ सर। ल अब म यो पोइन्टबाट सी ड्यास भन्ने पोइन्टबाट यहाँ सी ड्यास आएको छ, यो सी ड्यासलाई नि मैले हटाइदिएँ। सी ड्यासको ठाउँमा आई छ। फेरि मैले अघि कपी गरेको कुरोलाई फेरि यही राख्छु फेरि, तर अब मैले लाने भनेको लाइन यो एफ ड्यास हो। एफ ड्यासलाई म यहाँ एफ ड्यास लेख्छु। ए अब आइसक्यो, हेर्नुहोस् त एफ ड्यास भन्ने राख्ने बित्तिकै त्यसले ट्रान्सलेट गरिदिइसक्यो, भेक्टर सीले ट्रान्सलेट गरिदिइसक्यो। फेरि अब त्यो एफलाई जेबाट हामीले फेरि ट्रान्सलेट गर्छौँ। फेरि मैले अघि कपी गरेको थिएँ, त्यही कपी गरेको कुरालाई राखेँ। यो एफ जस्तै जेबाट जानु पर्यो, एफ ड्यास जस्तै जेबाट जानु पर्यो। भनेपछि एफ चाहिएकै छ, आईलाई मैले जे बनाएँ, यो पनि आयो। यस्तै फेरि मैले फेरि सिडिआरएल भी गरेँ, पेस्ट गरेँ। एफ ड्यास छँदैछ हामीसँग। एफ ड्यासलाई मैले जेबाट लानु छ, जेमा राखेँ। एक किसिमको फ्रेम तयार भयो, एक किसिमको फ्रेम चाहिँ तयार भएर बस्यो। आदरणीय गुरुजनहरूले यो पोइन्टहरू अब हामीलाई आवश्यक छैन। यो पोइन्टहरूलाई राइट क्लिक गर्नुहोस् र सो अब्जेक्टमा जानुहोस्, फेरि एकचोटि राइट क्लिक गर्नुहोस्, सो अब्जेक्टबाट पोइन्ट हटाइदिनुहोस्, त्यो आवश्यक छैन। त्यस्तै अब यहाँ भएको एफ एफ ड्यास यस्ता कुराहरू छन्, यी कुराहरू पनि हामीलाई आवश्यक छैनन्। यसमा माथि क्लिक गरेर सिफ्टबाट केही छ र सर? यानाजी यो भेक्टर ट्रान्सलेटको भनिदिनु न भन्नुभएको छ, हल्का थोरै भनिदिनुहोस् त। ए है त म एकैछिन यसलाई हटाइदिन्छु। मैले यहाँ मैले यस्तो गरेँ, हेर्नुहोस् त, ट्रान्सलेट एफ भेक्टर सीदेखि आईसम्म भनेको छु मैले। यहाँ सी थियो, यहाँ आई थियो। यो एफलाई सीदेखि आईसम्म पुर्याउने रे, आई सीबाट आईमा पुर्याउने। यो एफलाई सीबाट आईमा पुर्याउने। त्यही भएर ट्रान्सलेट एफ मैले यहाँ राखेको छैन, यसलाई यो राख्यो है त, एकछिन है त, एफलाई मात्र सोलेबल गरिदिनु। ए हजुर, त्यो पनि हुन्छ। यसलाई यो एफलाई यहाँबाट यो सीबाट आईमा आईमा हामीले भेक्टर ट्रान्सलेट गरे हौँ। यो एउटा चाहिँ बढी लाइन आयो कि जस्तो लाग्यो मलाई। फाल्दिनुहोस्। हस्, सरहरूले बुझ्नुभयो होला यसमा यति भनेपछि अगाडि जानु सर। हजुर सर, हस्। फेरि यसलाई सोलेबल गरेँ। एउटा पोइन्ट आएको रहेछ, यो पोइन्ट पनि हटाइदिनु पर्यो। अनि डिफिनेसन भ्यूमा राख्दिनँ भन्नुभएको छ, डिफिनेसन भ्यूमा राखिदिनुहोस्। ए हस्, छैन के लेखेको छैन हुन्छ, डिफिनेसन भ्यूमै मैले राखेँ त। अब मैले यसमा बलहरू अब भर्नतर्फ जाँदैछु। यसमा बल भर्नको लागि त बल कतिवटा, ब्लू बल कतिवटा? हजुर सर, हजुर सर। यो अल्जेब्रालाई अलिकति तान्दिनु भन्ने कुरा आयो। अलि ठुलो बनाउने? यता त्यो त्यहाँ देखिएन के, देखिएन रे थोरै। ए हस्, त्यो देखिनेसम्म हो, बस भयो।
हजुर अब म यहाँ सर, यो अगाडि यो बढौँ। ब्यागमा कतिवटा बल राख्ने भन्ने कुरोमा हामी पुगेकै छैनौँ। त्यस कारणले गर्दा हामीले एउटा कुरो कन्फर्म छ, हामीलाई रेड बल र ब्लू बल, रेड बल राख्नु छ, ब्लू बल राख्नु छ, तर कतिवटा बल राख्नु छ भन्ने कुरो हामीलाई थाहा छैन। त्यस कारणले गर्दा अब म यहाँ रेड बललाई आइडेन्टिफिकेसन गर्छु। ऱ्यान्डम भेरिएबल ऱ्यान्डम बिट्विन मिनिमम म 2 देखि 5 सम्म लान्छु। यसलाई यसो गर्छु। अब ब्लू बल ब्लूको लागि नै BLUE ले नै लेख्नुहोस्। ऱ्यान्डम बिट्विन यसलाई 2 नै देखि लानुहोस्, केही फरक पर्दैन। 2 देखि 6 सम्म लैजानुहोस्। यो भयो। र हामीले प्रोबेबिलिटीमा चाहिँ ब्लू बलको प्रोबेबिलिटी निकाल्दा ब्लू बल डिवाइड बाई टोटल बल हुन्छ। त्यही भएर टोटल निकाल्नु पर्ने भयो। P इक्वल्स टु रेड प्लस ब्लू बल। यो गर्छौँ। अब हाम्रो यो त र्यान्डमाइज भएको छ। ब्लू बल कतिवटा हो? 2 देखि 6 वटा पर्छ, रेड बल 2 देखि 5 वटा पर्छ भन्ने कुरो कन्फर्म छ र टोटल त यसमै आधारित भएर निस्कने कुरा भयो। अब हामी न्यू क्वेसनतिर जान्छौँ। नयाँ क्वेसनहरू पनि बन्नुपर्ने छ। त्यस कारणले गर्दा न्यू क्वेसनतिर जान्छौँ र यो क्वेसनलाई पनि हामी अहिले एडिट गर्छौँ, एकचोटि एडिट गर्छौँ है। यहाँ 6 हो, 6 छ। अब यो 6 लाई मैले यहाँ क्लिक गर्दै भने ब्लू बल आयो। यो 7 ब्लूमा गरेछु मैले, सरी रेड गर्नुपर्ने, रेड गरेँ। यसमा मैले ब्लूमै क्लिक गरेँ। अब सरले अल्जेब्राबाट गर्नुभएको छैन सर? अल्जेब्राबाट गरेको छु सर मैले। यो अर्को तरिकाले पनि गर्नु त मिल्छ, तर मैले अहिले अल्जेब्राबाट गरेँ सर। ओके सर। है सर। अब यसमा चाहिँ अर्को तरिकाबाट गर्ने हो भने चाहिँ अब हामी यता यसरी जानुपर्छ, एडिटबाट जानु पर्यो। यहाँ अब्जेक्टमा पाइन्छ ती कुराहरू, अब्जेक्टमा पाइन्छ, अब्जेक्टबाट हामीले लिन सक्छौँ। तर अहिलेलाई मैले अल्जेब्राबाट त्यही सजिलो पनि त्यही भयो, त्यही गरेँ मैले। अब म नयाँ क्वेसन देखियोस्, अब प्रत्येक पटक नयाँ क्वेसन देखियोस् भन्नको लागि त न्यू क्वेसन गर्नु पर्यो। अब मैले न्यू क्वेसनमा जानको लागि मैले एउटा बटन क्रिएट गर्न खोजेँ। न्यू क्वेसन, न्यू क्वेसन लेखेँ। अब यसको लागि अपडेट कन्स्ट्रक्सन, यो सी पनि क्यापिटल चाहिन्छ। कन्स्ट्रक्सन अपडेट कन्स्ट्रक्सन राखेँ। यसरी दुईटा बिग ब्राकेटले यसरी खोल्ने बन्द गर्ने गऱ्यो भने यसको कलरमा रातो आयो भने हामीले यहाँ लेखेको यहाँ स्पेलिङहरू बिग्रिया हुनसक्छ। यदि कलरमा कालो आएपछि यो कन्फर्म छ भन्ने कुरो हामीले बुझ्यो हुन्छ। ल मैले न्यू क्वेसन पनि आयो, एउटा बटन पनि आयो। अब म यहाँ क्लिक गर्छु र क्वेसन चेन्ज भइरहेको हुन्छ। अब हजुरहरूले यहाँ देख्न पाउनुहुन्छ। सरी, पहिला म यसमा जानु पर्यो। ल हेर्नुहोस्, अहिले 3वटा रेड 4वटा ब्लू छ, 2टा रेड 2टा ब्लू छ, 3टा रेड 4वटा ब्लू छ, 4वटा रेड 4वटा ब्लू छ। यसरी क्वेसनहरू चेन्ज हुँदै गएको छ। आदरणीय सर म्यामहरू यहाँसम्म पुग्नु होला भन्ने मैले आशा गरिरहेको छु। नम्रा सर, म अगाडि बढाउँ अझै? सर केही क्वेसन चाहिँ के पनि आएको छैन, अगाडि जाउँ सर। हजुर सर। अब मैले यो ब्यागमा अब बल भर्नुपर्ने छ। अब बल भर्नको लागि अब हामी के गर्छौँ भन्दा एक्स एक्सिसका पोइन्टहरू र वाइ एक्सिसको पोइन्टको मिलन बिन्दु एउटा पोइन्ट निकाल्छौँ
त्यो मिडल बिन्दु पोइन्ट नै यसले बलको रूपमा यसले रिप्रेजेन्ट गरिरहेको हुन्छ। पहिला एक्स कोअर्डिनेटतिर जान्छौँ र वाई कोअर्डिनेटतिर दोस्रोचोटि जान्छौँ र अनि पछि सिक्वेन्स बनाउँदाखेरि दुईटै कोअर्डिनेटलाई लिएर हामीले बललाई प्रदर्शन गर्छौँ। अब हामी रेड बलको लागि पनि x1 र y1 भन्ने दुईटा कोअर्डिनेट चाहियो नै। अनि ब्लू बलको लागि x2 र y2 भन्ने दुईटा कोअर्डिनेट चाहियो। यसको लागि x1 र y1, x2 र y2 भन्ने यसको लागि प्रयोग गर्छौँ हामी। र यसमा x3 र y3, x4 र y4 भन्ने दुईटा कोअर्डिनेटहरूको कम्बिनेसन हामीले यसमा प्रयोग गर्छौँ। याद गरिराख्नु होला सर म्यामहरू। यसमा x5 र y5, x6 र y6 यसलाई प्रयोग गरेर यहाँ बल भर्ने काम गर्छौँ। र सिक्वेन्स यसको त हजुरहरूले यसको सिक्वेन्स यदि बुझ्नुभयो भने त्यो सिक्वेन्स सबैमा लागु हुन्छ। खालि रेन्जको कहाँनिरको रेन्ज कति राख्ने भन्ने कुरो मात्रै रहन्छ र सबै आइडियाहरू एउटै हुन्। देख्दाखेरि धेरै लामो सिक्वेन्स देखिए तापनि यसको सिक्वेन्सले सबै सिक्वेन्सलाई प्रतिनिधित्व गर्न सक्छ। यसको सिक्वेन्समा जति हाल्यौँ हामीले जे हाल्यौँ त्यही सिक्वेन्स यहाँ पनि प्रयोग गर्छौँ। खालि नम्बर मात्रै चेन्ज हुन्छ। त्यही कारणले गर्दा सर म्यामहरूलाई मैले के अनुरोध गर्न खोजेँ भने यो ब्यागमा भर्ने तरिकालाई विशेष ध्यानका साथ हेरिदिनु होला। र अनि अब म एउटा सिक्वेन्स लेख्न जाँदैछु। मैले नवराज सर म सुरु गरौँ? गरौँ सर। दिली सर एकदम सर, एकदम अगाडि बढौँ। ओके सर, मैले x1 युज गरेँ। अब मैले स्याम्पल राखेँ। कस्तो खाले स्याम्पल त? लिस्ट, एउटा स्याम्पल लिस्ट के को एउटा सिक्वेन्स, धेरै पोइन्टहरूको सिक्वेन्सको एउटा लिस्ट तयार गर्छु। सिक्वेन्स र एक्सप्रेसन दिएको छ। यो पाँचौँलाई मैले लिएँ। एक्सप्रेसन लिए, भेरिएबल लिए, स्टार्ट भ्यालु, मेन भ्यालु, इन्क्रिमेन्ट र साइज विथ रिप्लेसमेन्ट लिए। यो साइज र विथ रिप्लेसमेन्ट चाहिँ स्याम्पलकै कुरा भयो। सिक्वेन्सको कुरा भनेको यहाँसम्म इन्क्रिमेन्टसम्म आइपुग्यो। अब यो एक्सप्रेसनमा मैले हिजो नवराज सरले राख्नु भए जस्तै i+1 मैले राखेँ। i+1 अथवा i मात्रै पनि राख्न सक्नुहुन्छ हजुरहरूले। i+0.5 पनि राख्न सक्नुहुन्छ। अहिले यो हाम्रो आवश्यकता अनुसार राख्दा केही फरक पर्दैन। मैले अघि हजुरहरूलाई भनिसकेँ x1 भनेको x एक्सिसका पोइन्टहरूको लागि प्रतिनिधित्व गर्छ है भनेको छु मैले। i+1 भन्नाले यदि इनकेस i भनेको 0 भयो भने 0+1 भनेपछि हाम्रो बल 1 बाट स्टार्ट हुने बल भयो। अब हामी 0 भन्दा अलि अगाडिकै यहाँ माइनस, जस्तै यसको -0.5 बाट स्टार्ट गर्यौँ भने यो 0.5 बाट बलहरू स्टार्ट हुन थाल्छन् होला। पोइन्ट्सहरू त्यसरी बल भन्दा नि एक्स एक्सिसका पोइन्टहरू देखिन थाल्छन् होला। अब यो हामीले 2 राख्यौँ भने हामीले लिएको पोइन्टहरू 2+1 भनेको 3 तिर यो ब्याग भन्दा बाहिर पर्न जान्छ। यो बाहिर पर्न जाने कारणले गर्दाखेरि हाम्रो बल यो भित्र नपर्न सक्छ। यो भित्र पर्नको लागि हामीले सकभर चाहिँ यसकै रेन्जमा पार्नुपर्छ। अब यसलाई आई गरेँ, भेरिएबल आई गरेँ। स्टार्ट भ्यालु मैले -0.5 राखिदिएँ। मैले एक्स एक्सिसको कुरो गर्दैछु र मैले यसमा चाहिँ 1 राख्दिएँ। -0.5 देखि 1 सम्म लिए, जसले गर्दा i+1 छ। त्यस कारणले गर्दा 1 राख्यो भने बढीमा गयो 2 सम्म जान्छ। इन्क्रिमेन्ट मैले 0.12 राखेँ। अब साइज, हामीले पहिला रेड बलको लागि काम गर्दैछौँ अथवा ब्लूकै लागि काम गर्न पनि सक्छौँ, केही फरक पर्दैन। तर म अहिले रेड बलको लागि काम गर्छु, रेड लेख्छु। मैले गर्ने भनेको रेड बलको लागि काम गर्ने हो। अनि विथ रिप्लेसमेन्ट भनेपछि यो एक्स एक्सिसका पोइन्टहरू रिपिट भएर आइदिए आउँछन् भने के अरे, यदि ल्याउन चाह्यो भने ट्रु लेख्न पर्यो। यदि पोइन्ट्सहरू रिपिट हामीलाई
चाहना छैन, रिपिट भएर आओस् भन्ने हामीलाई चाहना छैन, हामीलाई आवश्यक पनि छैन भने त्यति बेलामा चाहिँ हामीले विदाउट रिप्लेसमेन्ट गर्नको लागि हामीले फल्स लेख्छौँ, FALSE फल्स लेख्छौँ। अब म एकैछिन यहाँसम्म इन्टर नगर्नु होला सर, सर म्यामहरु कसैको केही क्वेरी छ भने भन्नु होला है। हस् सर म्यामहरुले यति बुझ्नु भयो भने पछाडि गार्नु होला हैन सर? यो चाहिँ बुझ्नु पर्यो सबभन्दा, यो बुझ्न सकिनु भयो भने धेरै सजिलो हुँदो रहेछ। अगाडि बढौँ सर? कसैको केही आएन सर, अगाडि जाऊ। हैन ल, यसलाई मैले कपी गरेँ, अब यसलाई इन्टर पनि गरेँ। फेरि मैले यसलाई CTRL V गरेँ, तर अब म y एक्सिसको लागि काम गर्दैछु। y एक्सिसको लागि काम गर्दैछु। स्याम्पल सिक्वेन्स भने I+1 भने ऐकै स्टाइलले हो, यो ऐकै स्टाइलले लिने हो। I+1 ले I+1 लिँदाखेरि अब म यो ठाडो एक्सिसमा, यो या y एक्सिसमा चाहिँ मैले काम गर्दैछु। I को भ्यालु -1 राखे भने 0 बाट स्टार्ट हुनु पर्यो हैन? यो भ्यालु -1 बाट स्टार्ट गरे भने 0 बाट सुरु हुने भयो। यसलाई मैले 1.5 गरौँ नौरा सर, ठिकै होला? ठीक छ सर, -1.5 ले ठीक छ सर, रेन्जमा पर्छ। 1.5 भन्दा अलिकति अलि सानो बनाउँ कि अझै 3 गरौँ कि? 1.3 ठिकै सर, 1.5 पनि ठिकै, 3 पनि ठिक छ। हजुर, यसमा चाहिँ मैले 0 राखेँ। 0 + 1 भनेको 1 सकिहाल्छ। सरी, फेरि गर्नु छ त्यसलाई एड गर्नुस्, के फरक पर्दैन, त्यही एड गर्नुस्। यो त ठिकै छ, यो ठिक छ सर, ठिक छ, ठिक छ। यसलाई ल ठिकै छ, 2 नै राखिदिन्छु ल। ल यसलाई नै हेरिदिनु होला, मैले रेडै लिएँ किनभने म अहिले रेडकै काम गरिरहेको छु, मैले ब्लू बलतिर गएकै छैन, त्यही भएर मैले रेड लिएँ। मैले अप्लाई गरेँ, भयो, यी भयो। अब म PR1 मैले प्रोबेबिलिटी अफ रेड अफ फर्स्ट ब्याग भनेर 1 लाई युज गर्न खोजेको हो। सिक्वेन्स राखेँ, यसको 5औं नम्बरकैमा यसैलाई चुज गरौँ। सिक्वेन्स छ, एक्सप्रेसन आयो, र हिजो नवराज सरले गर्नु भए जस्तै सरले पनि हिजो लिए एलिमेन्ट लिए, मैले x1 लिएको छु, एउटा पोजिसन अफ एलिमेन्ट I भयो, एक स्टेप अगाडि बढेँ, कमा दिएँ, एलिमेन्ट लेखेँ, फेरि लिस्ट र लिस्टमा y1 लेखेँ र यसको I लेखेँ। एउटा कोअर्डिनेट जस्तो देखियो, आदरणीय सर म्यामहरु, यो कोअर्डिनेट जस्तो देखाउन खोजिरहेको हो। दुईटा कोअर्डिनेटले चाहिँ x कोअर्डिनेट र y कोअर्डिनेट मार्फत हामीले पोइन्टलाई प्रदर्शन गर्न खोजेको हौं। मैले अघि नै भनिसकेको छु, मैले यहाँ समक्ष राखिसकेको छु। I भयो, स्टार्ट भ्यालु 1, सरी कहाँ गयो, I बाट स्टार्ट भ्यालु 1, एन्ड भ्यालुमा अब हामी रेड बल नै हामीले काम गर्दैछौँ, इन्क्रिमेन्ट 1। ल हेर्नुहोस्, बल आइसकेको छ, 4 वटा बलहरु देखिएको छ, तर यो ग्रीन बलमा देखिएको छ र हामीले यो चाहिँ डिफल्टमा चाहिँ ग्रीन भएर बसेको कारणले गर्दा यसो भएको हो। हामी यसलाई रेड बनाउन सक्छौं, यो यसलाई पनि यसको साइज अलिकति बढाउन सक्छौं, अलि ठुलो साइज, यहाँसम्मको साइजमा बनाउँछु, यसो गर्छु। ल बलहरु 4 वटा बल यहाँ परिहाल्यो, यस्तो तरिकाले मैले गरेँ। अब नवराज सर, दिली सर, के छ? छैन सर, छैन, अहिलेसम्म सर।
हामी च्याट बक्समा पनि राखिरहेको छौँ सर, त्यस कारणले। हजुर, अब x2 अर्को बलको लागि काम गर्छु है। x2 अब ब्लू बलको लागि काम गर्छु। स्याम्पल लिस्ट साइज विथ रिप्लेसमेन्ट छँदैछ। फेरि लिस्टमा सिक्वेन्स हान्छौँ, यसो गरियो। फेरि यसमा पनि i+1 म गर्छु। भेरिएबलमा i नै लेख्छु, i नै भेरिएबल आएको छ। स्टार्ट भ्यालुमा अघि गरे जस्तै -0.5 राख्दिउँ, 0.5 राख्दिउँ। एन्ड भ्यालुमा 1.1 राख्दिउँ ल, केही फरक परेन। 2.1 1 सम्म मात्रै राखौँ। 1 सम्म राखौँ सर। 1 सम्म मात्रै राखौँ। इन्क्रिमेन्टमा 0.125 साइज ब्लू राखौँ। अब किन हामी अर्को बल ब्लू देखाउन जाँदैछौँ। अब विथ रिप्लेसमेन्टको ठाउँमा फल्स लेखौँ। यो कुरा हो। एक्स एक्सिसको पोइन्टको लागि हामीले यति गर्यौँ। यसलाई मैले फेरि कपी गरेँ, पछिलाई सहयोग हुन्छ कि भनेर हो। इन्टर गरौँ सर। हुन्छ सर, हुन्छ हुन्छ। ओके, फेरि y2 को लागि पनि यस्तै तरिकाले लेखौँ एउटा ल। स्याम्पल लिस्ट सिक्वेन्स, यसमा i+1 नै गरेका छौँ होइन सर? i+1 नै छ सर, i+1 i+1 नै गऱ्यौँ। i भेरिएबल i स्टार्ट भ्यालुमा -1.4 गरौँ ल, के फरक पर्दैन। 1.0.4 बाट बस्छ, हुन्छ होला। हुन्छ हुन्छ हुन्छ, 4 पनि ठिक छ। 0.4। अब म यहाँ 0 राख्दा पनि केही फरक परेन। 0 राख्दिउँ सर। एन्ड भ्यालुमा हजुर 0 राख्दिउँ। अनि 0.11 राख्दिउँ। साइजमा ब्लू राख्दिउँ। यसमा FALSC फल्सै राख्दिउँ। इन्टर गरौँ। अब म the probability of blue ball in first bag भने सिक्वेन्स एक्सप्रेसन मा मैले एउटा ब्राकेट हाल्छु, एलिमेन्ट राखेँ, x2 राखेँ, i एक स्टेप अगाडि बढेँ, कमा एलिमेन्ट, फेरि y2 गरेँ, i गरेँ, भेरिएबल स्टार्ट भ्यालु 1 गरेँ, एन्ड भ्यालु ब्लू गरेँ, इन्क्रिमेन्ट 1 गरेँ। अर्को ब्लू बल पनि देखिसकेको छ, तर यहाँ रेडको ग्रिनको रूपमा देखिएको छ। एकैछिन सर, एकैछिन पर्खिनु सर। हजुर सर। यानी चाहिँ अल्जेब्रा भ्यूलाई अलिकति तल सार्दिनु सर भन्नुभएको छ। एकैछिन है सर, म यसलाई अलिकति ठुलो बनाउँछु बल, अनि मात्रै है। ओके सर। अल्जेब्रा भ्यूलाई अलिक तल सार्दैन नि यसो। हजुर हो, त्यो स्क्रिनसट लिनुपर्नेमा भन्नुहुन्छ किन सरले। भयो सर। अब म यसमा फर्स्ट ब्यागको त मैले कम्प्लिट गरेँ। अब यो अलिकति थोरै रेन्जहरू यताउता पर्न सक्छ, यो आदरणीय सर म्यामहरूले बनाउन सक्नुहुन्छ। थोरै रेन्ज यताउता, थोरै नम्बरहरूलाई चेन्ज गर्दाखेरि केही फरक पर्दैन, गर्न सक्नुहुन्छ। र अब म यहाँ प्रोबेबिलिटी लेख्नलाई अगाडि बढ्छु, प्रोबेबिलिटी लेख्छु अगाडि, बिस्तारै बिस्तारै अगाडि बढ्दै यो ब्यागलाई भर्छु, यो ब्यागलाई भर्छु, अनि प्रोबेबिलिटी लेख्दै जान्छु, र अनि लगभग यो कम्प्लिट हुन्छ। मैले यसको लागि
अब टेक्स्ट बक्समा जान्छु। टेक्स्ट बक्समा गएर मैले पी लेख्छु, _1 गर्छु, ब्राकेट राख्छु, RED लेख्छु, RED इजिकल्स टु, अब मैले यो ल्याटेक्समा यहाँनिर यो डाउन एरोमा गएर रुट्स एन्ड फ्र्याक्सन भन्ने लिन्छु। एमा मैले रेड बल राख्नु पर्यो, यसलाई अलिकति माथि तान्छु, रेड तान्न पर्यो, मैले रेड राखेँ। बी भन्ने ठाउँमा टोटल बल हुनु पर्यो, टी राख्छु र यसलाई मैले ओके गर्छु। फेरि सर त्यहाँ त्यो रेडको नम्बर कसरी ल्याउनु भयो सर, एकपटक भनिदिनु पर्यो। ए मैले त्यसलाई फेरि एकपटक फेरि गर्दाखेरि आउँदैन सर, यो अर्को गर्दाखेरि म हेर्छु त। ब्लुमा सरले भनिदिनु न। यो पर्नु चाहिँ त्यसमा यो रेडमा चाहिँ यो हेर्नुहोस् त, फ्र्याक्सन राखेँ मैले। रेड यहाँ चाहिँ A/AB हुन्छ क्या अरे। ए को ठाउँमा मैले यहाँ रेडमा गएर क्लिक गर्दिएँ, रेड आइहाल्छ। यो रेड चाहिँ रेडमा क्लिक गर्नु, अल्जेब्रामा क्लिक गर्नुभयो सरले? अल्जेब्राको रेडमा क्लिक गरिदिनु। ए हस्। अनि टोटलको लागि टीमा क्लिक गरिदिनु सर। ओके है सर। हस् सर। ल अब म अगाडि बढेँ। फेरि पी गरेँ, _1 गरेँ। यो _1 गर्ने बित्तिकै यसले तल दिन्छ। यहाँ यसको प्रिभ्यू पनि दिइरहेको छ। ब्राकेट हाल्छु, ब्याकस्ल्यास हाल्छु। अब मैले ब्लू बल तान्नु पर्छ, BLUE लेख्छु, अनि कर्ली ब्राकेट हाने, BLUE लेखेँ, कर्ली ब्राकेट राखेँ, ब्राकेट बिग ब्राकेट राखेँ, स्मल ब्राकेट राखेँ, इक्वल्स टु लेखेँ। र यहाँनिर फेरि रुट्स एन्ड फ्र्याक्सनमा गएँ, A/B भयो। ठिक छ होइन सरहरू? ठिक छ सर, ठिक छ। एलाई मैले ब्लूको यहाँनिर क्लिक गरेँ। आदरणीय सर म्यामहरू यहाँ हेरिदिनु होला। ब्लूमा मैले क्लिक गरेपछि ब्लू दिइहाल्छ। र यहाँनिर बी को ठाउँमा मैले यसमा टीलाई मैले क्लिक गरिदिएँ भने टी आइहाल्छ। र मैले ओके गरिदिएँ भने यो पनि भइहाल्छ। अगाडि बढ्दा हुन्छ? हुन्छ सर, हुन्छ, अगाडि बढौँ। अब यो प्रायोरिटीलाई कहाँनिर प्लेसिङ गर्ने भन्ने कुरो चाहिँ हामी कन्फर्म हुनु पर्यो। यसमा यो रेडलाई प्लेसिङ गर्दैछु मैले, यसमा ब्लूलाई प्लेसिङ गर्दैछु। तर प्लेसिङ गर्नको लागि एउटा पोइन्टलाई मैले निर्धारण गर्न खोजिरहेको छु। यसमा मैले मिड पोइन्टमा जान्छु। यो लाइनको जहाँसुकै क्लिक गर्नुहोस्, ठ्याक्कै मिड पोइन्ट दिइहाल्छु। त्यस्तै त्यो त यसमा पनि जहाँसुकै क्लिक गर्नुहोस्, मिड पोइन्ट दिइहाल्छ। के र यल मिड पोइन्ट भयो। र अब यसलाई यस्तो रूपमा राख्दाखेरि त त्यति राम्रो देखिएन। यसलाई यत्तिकै राख्दाखेरि त त्यति राम्रो देखिएन। यही लाइनसँगै यसरी ढल्केर गयो भने राम्रो देखिन्छ हो। त्यस कारणले गर्दा म यसलाई रोटेट टेक्स्ट गर्छु। हेर्नुहोस् है त, रोटेट टेक्स्ट यहाँ यो टेक्स्ट 2 र टेक्स्ट 3 लाई हो। ल हेर्नुहोस् है, मैले यहाँ के लेख्छु, इनपुट बक्समा रोटेट छ,
रोटेट अब्जेक्ट छ, रोटेट अब्जेक्ट एंगल पॉइंट छ, रोटेट अब्जेक्ट एंगल एक्सिस छ, यो लास्टमा एक रोटेट टेक्स्ट छ, यसलाई क्लिक गर्नुहोस्। टेक्स्टमा TXT टेक्स्ट 2 लाई हामीले रोटेट गर्न खोजिरहेका छौं अनि यो एंगल त अघि अल्फा बना हो नि हो, अल्फालाई यहाँबाट तपाईले क्लिक गरेर यहाँबाट अल्फा ल्याउनु भए पनि हुन्छ अथवा अल्ट ए सँगै खिच्नु भए पनि हुन्छ, अल्ट ए सँगै खिच्नु भए पनि हुन्छ। यसलाई पनि मैले इन्टर गरेँ। फेरि रोटेट टेक्स्ट चाहिँ गर्छु, रोटेट टेक्स्ट गर्छु। अब टेक्स्ट 3 लाई मैले गर्नुपर्ने छ, टेक्स्ट 3 एंगलमा किन यो तल गएको छ माइनस एंगल हो, माइनस यहीँबाट म ल्याउँछु, हजुरलाई सजिलो पनि हुन्छ यो। ल यसरी आयो, यसलाई पनि मैले इन्टर गरेँ र यो टेक्स्ट हामीलाई आवश्यक छैन, यसलाई चाहिँ मैले अनक्लिकमा राखिदिएँ, अनक्लिकमा राखिदिएँ। यो ब्लू हो कि कुन होला चाहिँ ए यो रेड, यही यो अल्जेब्रामा सिलेक्ट पनि गर्न सक्छौँ हामी। अल्जेब्रामा सिलेक्ट गरेर राइट क्लिक गर्नुहोस्, त्यहाँ अब्जेक्ट प्रोपर्टी छ, अब्जेक्ट प्रोपर्टीमा जानुहोस् र यहाँ पोजिसन भन्ने ठाउँ छ, हेर्नुहोस्। ल अलि ठुलो बनाउँ त थोरै, पोजिसन भन्ने ठाउँ छ, स्टार्ट पोइन्ट भन्ने स्टार्टिङ पोइन्ट भनेको छ हो। हामीले रातोलाई त हामीले केमा प्लेसिङ गर्नु छ, त्यही भएर के भन्ने पोइन्ट चुज गरिदिउँ, यो पोइन्टमा आयो र फेरि यसलाई पनि यसै गरौँ, यसलाई क्लिक गर्नुहोस्, पहिले चुज भएर बसिसकेको छ। ल हेर्नुहोस् यो चाहिँ यल होला, यलमा चुज गर्नुहोस्, यसलाई बन्द गरेँ। हेर्नुहोस् है त यो मिलेर आयो, यो पनि यसरी गयो, एंगल भन्दा माथि जानु गएन यो, तर लाइन मिलेर आयो र यसलाई मैले CTRL खिचे र दुईटैलाई क्लिक गरेँ, यसलाई सेलेक्ट गरेँ र यसको चाहिँ साइजलाई अलिकति घटाउँछु। ल यस्तो भयो। यी पोइन्टहरु के र एम पनि हामीलाई आवश्यक छैन, के र एल पनि हामीलाई आवश्यक छैन, यो पनि हटाइदिउँ। सर रुट केही छ र सर? छैन सर, छैन छैन। ओके सर, अब म अर्को ब्याग सेकेन्ड ब्याग भर्न गइरहेको छु। मैले x1 र x2 x1 x2 x1 y1 x2 y2 यहाँ प्रयोग गरिसकेँ। अब x3 y3 र x4 y3 x4 y4 यसमा प्रयोग गर्छु। x3 equals to sample लिस्टमा सिक्वेन्स एक्सप्रेसन प्लस 1 राख्दै भेरिएबल आई नै भयो, स्टार्ट भ्यालुमा हो। यसमा हामीले अलिकति ध्यान दिनुपर्ने कुरा यही हो। जस्तै i+1 भनेपछि x एक्सिसको कुरा आयो हामीसँग, 7 राख्ने बित्तिकै यसले 8 भन्दा अगाडिबाट सुरु गर्छ। अब यसमा 6 बाट भन्दाखेरि 7 सँग यो ब्याग पुग्दै पुगेको छैन, त्यही भएर म यहाँ 6.5 राख्छु। नवराज सर हुन्न? 6.5 राख्दा हुन्छ सर। 6.5 राखौँ। र अर्को चाहिँ सर यहाँनिर अलिकति थोरै अर्थाइदिनु है, अहिले एकजना सरले पनि सोध्दै हुनुहुन्थ्यो है, अलिकति अर्थाइदिनु हजुर। यसमा आई भनेको मैले अघि नै त हजुरहरूलाई भनिसकेँ, x3 ले x कोअर्डिनेटतिरको पोइन्ट्सहरूलाई इन्डिकेट गर्छ, त्यो x कोअर्डिनेटतिरको पोइन्टहरू ल्याउन खोज्छ। y3 ले
y कोअर्डिनेटतिरको पोइन्टहरु ल्याउनु पर्छ। i भनेको भेरिएबल हो, स्टार्ट पोइन्टबाट i को स्टार्ट हुन्छ के अरे हुन्छ। i भनेको हामीले 6.5 बाट स्टार्ट गर्यौं भने i + 1 भनेको 7.5 भइदियो के। 7.5 बाट बल्ल पोइन्ट्सहरु देखिन थाल्नु पर्यो। त्यही हैन सर? हजुर सर। मैले यहाँ चाहिँ कति राखौं होला? 8 राखौं? 8 सम्म ठिकै हुन्छ सर। 8 राखौं है त। 8 सम्म 8.2 सम्म राख्दा नि हुँदो रहेछ। ठिकै छ सर। हैन ठीक छ। 0.2 राखे साइजमा। अब मैले रेड बल घट्नु पर्यो हैन सर? रेड अब रेड बल हो सर। रेड -1 जानु पर्यो। नम्बर सर? ठीक छ सर, ठीक छ। रेड -1 हजुर सर। ल रेड -1 जानु पर्ने भयो। फल्स भयो। सर मैले मात्र के बुझ्नु होला भने 6.58 भनेको बीचमा i छ भन्ने कुरा बुझ्नु होला। 6.5 र 8 को बीचमा i छ। त्यो i मा 1 जोड्यो भने कति टाढा बल जान्छ अथवा पोइन्ट जान्छ भन्ने कुरा तपाईहरुले बुझ्नु भयो भने जस्तो पनि बनाउन सक्नुहुन्छ। हैन सर, त्यही हो नारायण सर? हो सर, त्यही हो सर। हजुरले जे भन्नुभयो एकदमै सही कुरा हो। ल यसलाई मैले कपी गरे, अलि छिटो हुन्छ कि भन्ने आशले यसलाई मैले डन गरे। y3 लेखे, कपी गरे पनि मैले अब लेख्छु नै। स्याम्पल लिस्ट छ, सिक्वेन्स भयो, लास्टको चुज गरे आऊ पहिलेदेखि i + 1 भयो, भेरिएबलमा i राखे। अब यसले y एक्सिस तिरको काम गर्दैछौं हामी भनिराछौं हामीले। 0.5 बाट स्टार्ट गर्दा होला i सर? 0.5 बाट गर्दा होला सर। 0.5 बाट स्टार्ट गरे भने 1.5 भइदिन्छ। 1.5 भनेको त माथि नै पुग्छ सर। 0 बाट गरौँ। 1.5 भनेपछि माथि नै पुग्यो है। 0 बाट गर्दा ठिक होला सर। ल 0 बाट स्टार्ट गरे। एन्ड पोइन्ट 1 नै राख्ने ल। इन्क्रिमेन्ट 0.18 राख्ने ल। साइज रेड -1 अघि -1 पनि गरे हो। FALS फल्स भन्यो। ठीक छ सर? ठीक छ सर। म अगाडि बढ्दा हुन्छ सर? हुन्छ सर, हुन्छ। यसलाई गरे। सर्भरलाई टाइप गर्न अलि ढिलो भयो भने हामीले च्याट बक्समा राखिदिएका छौँ, कपी गर्न होला। प्रोबेबिलिटी अफ रेड बल फर सेकेन्ड ब्याग। सेकेन्ड ब्यागको लागि मैले गर्दैछु। अब सिक्वेन्स यसमा एक्सप्रेसनमा एउटा ब्राकेट चाहियो। एलिमेन्ट्स सब उस्तै तरिकाले लेखा आदरणीय सर म्यामहरु। मैले x3 ल्याएको थिएँ, i गरे, भेरिएबल i गरे, स्टार्ट भ्यालु 1 गरे, एन्ड भ्यालुमा रेड -1 यसमा 1 नै गर्नु पर्यो। अलिकति भएन कि जस्तो लाग्यो। यहाँनिर एउटा कमा छुट्यो। हो सर, ट्याप कमा छुट्यो। एलिमेन्ट लेख्नु पर्यो। त्यहाँ एलिमेन्ट छुट्यो। यहाँ y3 चाहिँ छुटेर गएछ। पछि पक्का हुन्छ। बल देखियो, बल देखिसकेको छ। यो रेड बलको लागि हामीले काम गरिरहेछौँ। रेड बनाएँ। यसलाई अलिकति बलको आकारलाई ठुलो बनाउन कोसिस गरेँ। ओके, यहाँ दुईवटा रातो बल देखाएको थियो, राता बलहरू देखाएको थिए। अब एउटा मात्रै रातो बल देखाएको छ। गरेको काम ठिक जसो ठिक भयो। अब
अब हामी फेरि ब्लू बलको लागि काम गर्छौँ। मैले x4 भने x4 इज इक्वल्स टु स्याम्पल लिस्ट सिक्वेन्स एक्सप्रेसनमा i+1 राखौँ, भेरिएबल आई नै राखिदिउँ, आई भेरिएबलले काम गराएको छौँ हामीले। फेरि यसको लागि पनि 6.5 राखिदिउँ ल, 6.5 राखिदिउँ। एन्ड भ्यालु 8 राखिदिउँ होइन सर अघि? 8 नै राखौँ सर, अहिले पनि त्यही नै राखौँ। 0.2 राखिदिउँ। साइजमा ब्लू राख्न पर्ला होइन, यसमा ब्लू घट्दैन नि सर? गर्दैन सर। अघि पनि 2 राखेका थियौँ सर, बरु त्यसलाई 2 बनाइदिने कि अहिले यसलाई हजुर इन्क्रिमेन्टमा। ए ल ठिक छ, 2 1 राख्दा नि भयो, 2 नै राख्नु। डन गरौँ। हजुर सर। ल अब y4 को पालो इक्वल्स टु स्याम्पल सिक्वेन्स +1 आई स्टार्ट भ्यालुमा 0 राखेको थियौँ हामीले, 0 थियो सर। अहिले पनि 0 राखौँ। 1 राखेको थियौँ एन्ड भ्यालु। इन्क्रिमेन्टमा 0.18 राख्नु, 1 राख्नु, ठिक सर। हुन्छ। साइजमा ब्लू नै राख्न पर्यो है सर? हजुर सर। अब एफएल फल्स राखेँ। ओके, यसलाई पनि मैले डन गरेँ। अब पीबी फर सेकेन्ड ब्याग, क्वालिटी अफ ब्लू बल फर सेकेन्ड ब्याग, सिक्वेन्स मैले एउटा ब्र्याकेट राखेँ, एलिमेन्ट राखेँ, x4 ले काम गराएको थियौँ होइन सर अघि? हजुर सर। आई एक स्टेप अगाडि बढ्यौँ, कमा दियौँ, एलिमेन्ट लेखौँ, y4 लेख्यौँ, आई भयो, स्टार्ट पोइन्ट 1 एन्ड पोइन्ट ब्लू र इन्क्रिमेन्ट 1, दुईटा बल देखियो। ठिक छ सर। इन्टर गरौँ है? हुन्छ सर, इन्टर गर्नु। यो ब्लू बल हो, ब्लू बललाई मैले ब्लू नै बनाएँ। यसको नि बलको साइज एउटै खालको बनाउनुको लागि मैले यतिसम्म राखेको छु, सधैँ यतिसम्म राखेको छु। यो आयो। न्यू क्वेसन हेर्नु होला, 4वटा बल थियो रातो, 3टा भएको छ। 4वटा ग्रीन बल ब्लू बल छ, यहाँ 4वटै छ। नो चेन्ज एट अल इन ब्लू बल। यति गरियो। अब यो बल यो ब्यागको पनि काम गरौँ। हमरा सर यो ब्यागको काम गरेर बल्ल यता लेखौँ है? हजुर सर, पहिला ब्यागको भ्याइदिउँ अनि उता जाउँ। हजुर, के यतातिर लेखौँ कि? हुन्छ, पहिला माथिको भ्याएर गरेर पहिला ब्याग भ्याइदिउँ सर। ब्यागै भ्याइदिउँ ल। हस्। अब मैले x1 y1 यसमा, x2 y2 यसमै, x3 y3 यसमा, x4 y4 यसमा, x5 y5 यसमा, x6 y6 यसमा मैले यसलाई यसरी बाँडेको छु। x5 आउनु पर्यो होला, 5 आउनु पर्यो। सिक्वेन्स नो स्याम्पलमा जानु पर्यो। सिक्वेन्स यस्तो हुनु पर्यो। इन्क्रिमेन्टमा i+1 नै राख्दिउँ,
आई नै लेखौँ स्टार्ट भ्यालु अब कति यक्स एक्सिसको लागि काम गर्दैछौँ हामीले यसमा नि 6.5 राख्दा पनि केही फरक परेन हैन सर लगभग एउटै आउँछ सर एउटै आउँछ किन यक्स एक्सिसको कुरा हो यहाँ 8 नै राख्दिउँ है सर हजुर सर 8 राख्यो भने 9 सम्म बस्छ 9 सम्म ठिकै हुन्छ इन्क्रिमेन्ट कति राखौँ होला सर 1.1 0.15 राखौँ है त 1 हुन्छ सर अब हामी रेड वालको काम गर्दैछौँ रेड लेखेँ रेड घट्दैन यसमा FALSC फल्स भन्यो यसलाई पनि मैले डन गरेँ सर ओके सर Y6 को पालो Y5 को पालो सैंपल लिस्ट सीक्वेंस इसमें I+1 वेरिएबल I स्टार्ट भ्यालु में -3 राख्नु सर -3 अलि माथि जान्छ होला सर 1 प्लस गरेपछि -3 नै राख्दै हुन्छ होला -3 ले माग्ला सर -3 n भ्यालु -2 -3.5 ले कति होला सर -3 यसमा चाहिँ -3.5 ठिक काम गर्ला नि सर 3.3 जति राखौँ हुन्छ सर -3.3 जति राखौँ हजुर 2.5 2.5 राख्दिनु 2.5 राखौँ सर हस् 2.5 इंक्रीमेंट 0 डेसिमल ओके यो साइडमा रेड बलको लागि काम गरे सर हजुर सर फल्स भयो यसलाई पनि मैले डन गरेँ अब PR3 probability of red ball for third bag equals to sequence यसमा एउटा ब्रैकेट हाल्न पर्यो एलिमेंट भयो लिस्ट में x5 एक स्टेप अगाडि बढ्यो कमा एलिमेंट y5 variable I start value 1 red and 1 ठीक छ सर ठीक छ सर अगाडि जाउँ च्याट बक्समा अब एउटा मात्रै बाँकी रह्यो अब एउटा बल लिनु बाँकी रह्यो सर हामी च्याट बक्समा राखिरहेका छौँ सर यताबाट ए हस् यसको पनि बललाई मैले अलिकति अगाडि बढाएँ यो अलिकति ठुलो बनाएँ अब फेरि नीलो बलको लागि ब्लू बलको लागि काम गर्दैछौँ x6 is equals to sample list sequence लास्ट को लिँदैछौँ हामीले I+1 स्टार्ट भ्यालु -3.3 राखेको थियौँ हामीले हो 2 राख्दा पनि भयो 3.3 नै राख्दा नि भयो माइनस कति राख्ने होला दिल्ली सर 2.2 त्यस्तै 2.2 नै राखौँ ल 2.2 नै
इन्क्रिमेन्टमा 0.15 राखौँ। 15 राख्ने। साइजमा चाहिँ अलिकति चेन्ज गर्नु पर्यो, ब्लू -1 हुनु पर्यो, -1 हैन सर? हो, ब्लू -1 चाहिँ FALSC फल्स। यसलाई पनि मैले डन गरेँ। अब Y6 को लागि काम गर्छु। स्याम्पल लिस्ट सिक्वेन्स I+1 कार्ड भ्यालु अघि हामीले यक्समा चाहिँ Y लियौँ क्या सर? Y को लिएछौँ सर अघि त। अघिको त गल्ती गरेको। ठिक छ सर, यसलाई अलि त्यसलाई एडिट गरौँ न, यसलाई कम्प्लिट गरेर त्यसलाई मिलाउँ है। त्यसो गर्दा हुन्छ सर। हजुर, यसलाई चाहिँ त्यही गरौँ, -3.2 नै गरौँ। -3.2 कुरा हुन्छ हामीले। -2.5 नै छ। -2.5 गरौँ। 2.2 नै गरौँ कि फरक पर्दैन सर। 2.2 नै गरौँ न। अनि यसमा 0.15 गरौँ। BLUE ब्लू -1 FALSC फल्स। यो अघिको चाहिँ X6 लाई चाहिँ सच्याउनु पर्यो। X6 लाई सच्याउनु पर्यो। यसमा चाहिँ हामीले 6.5 राख्नु पर्यो सर। 6.5 सर। 5 भयो भने 7.5 मा आउँछ हैन? यसलाई 7.5 राख्दा पनि भयो। 7.5 भएपछि 8.5 मा आउँछ। ठिकै हुन्छ। ठिकै हुन्छ सर। हजुर। तर यो 0.15 चाहिँ धेरै हुन्छ होला सर। यो अलिक कम राख्नु पर्छ। 1 को मात्र डिफरेन्स भयो। केही फरक पर्दैन। ठिक छ। यसलाई अलिक बल्ल सर हैन? हजुर। अब PB hardback sequence bracket element list 1 मा X6 आउनु पर्यो, I हुनु पर्यो। एक स्टेप अगाडि बढेर कमा एलिमेन्ट लेख्नु पर्यो, Y6 हुनु पर्यो, I हुनु पर्यो, भेरिएबल I हुनु पर्यो, स्टार भ्यालु 1, यसमा ब्लू -1 इन्क्रिमेन्ट 1 आयो सर। अब त हामी यो 6 पटक गरिसक्यौं सर। अब त क्लियर भइसक्नु होला। कन्ठ पनि भइसक्यो होला। कचोटी भइसक्यो, कन्ठ पनि धेरै कन्ठ भइसक्यो होला जस्तो लाग्छ सरहरूले पनि, सर म्यामहरूलाई। मैले यसलाई र मैले यो बललाई पनि ब्लू बल बनाउनु पर्यो, साइज पनि मिलाउनु पर्यो। सर हामीले X6 कति लगाएको थियौँ रेन्ज? हजुर 6.5 देखि 7.5 लगाएको थियौँ सर। 7.5 लिएको छ। 6.5 to 7.5। अनि हाम्रो ब्लू हो नि सर यसमा, ब्लू बल। ब्लू -1। ओके सर। अब चाहिँ म यहाँ लेख्नतिर जान्छु, यो टेक्स्टबाट लेख्नतिर जान्छु। मैले यहाँ चुज गरेँ क्यापिटल P_2 \read curly bracket RED equals to
मैले रुट एन्ड फ्र्याक्सन लिएँ। म अलि छिटो त भएको नि सर। यति तपाईँ हान्नुहोस् एकछिन, अहिले थोरै रोकेर अनि केही छ कि सिक्वेन्समा थोरै सोधौँ अनि अगाडि बढौँला। ल ठिक छ नारायण सर, ठिक छ, एकदम सही स्पिडमा गइरहनु भएको छ, ढुक्क भएर जानुहोस्। हस् सर, धन्यवाद सर। अब यहाँ चाहिँ अल्ट अप एरो, अल्ट प्लस अप एरो खिच्नुहोस्। यहाँ एउटा अम्बिक बक्स भन्ने आउँछ, हाम्रो अम्बिक सरले पत्ता लगाउनु। बाहिर आयो सर, बाहिर आएछ। सरी सर, मैले हटाउँछु है। ओके सर। अल्ट अप एरो, रेड बल त पक्कै घटाएको छ त्यहाँ, रेड -1 लेख्छु। पनि फेरि उही अम्बिक बक्सकै कुरा गर्छौँ, ल्याउँछौँ। अघि टी भनेको छौँ, टोटललाई टी भनेको छौँ, t-1 यस्तो आयो। अल्ट अप की है, डाउन की होइन, अप की गर्नुहोस्, अम्बिक बक्स दिन्छ। ओके गरेँ मैले। कुनै सर म्यामहरूलाई यहाँसम्म कुनै कन्फ्युजन छ भने हामीले सरलाई क्वेसन राख्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। हामी केही सेकेन्ड रोकिन्छौँ, छ भने, छैन भने अगाडि बढ्छौँ। होइन नारायण सर, त्यही त गरौँ है। बढौँ सर, अगाडि बढौँ सर, केही छैन सर, बढौँ सर। अब यो अगाडि पनि गरिसकेको कुरा हो, त्यसले गर्दा कुनै क्वेरी छैन अहिले, केही छ भने चाहिँ अगाडि बढौँ सर, आएछ भने कुरा गरौँ। T2 ब्र्याकेट, अब ब्लू बलको लागि काम गर्नु छ हामीले, ब्याकस्ल्यास ब्लू कर्ली ब्र्याकेट ब्लू कर्ली ब्र्याकेट क्लोज, स्मल ब्र्याकेट अल्सो क्लोज, इक्वल्स टु ल्याटिक्स फर्मुलामा यो गऱ्यौँ। फेरि यसमा ए को ठाउँमा ब्लू बक्स त पक्कै घटाएको छैन हामीसँग, यसको लागि त यही ब्लू बक्समा गएर क्लिक गर्दा पनि भयो। तर बीमा चाहिँ हामीले घटेको छ, हामीलाई भन्नाले यो टोटलमा चाहिँ घटेको छ, त्यही भएर अल्ट अप की t-1 यसलाई पनि रन गरौँ। फेरि p_2 गरेँ, ब्रैकेट राखें, बैकस्लैश राखें, रेड कर्ली ब्रैकेट रेड and small bracket equals to 0. ल्याटेक्स फर्मुलामा रुट्स एन्ड सर्ट्समा फेरि गए, रेडको नम्बर घट्या छैन होला तल्लोमा, यसलाई यतिकै चुज गर्न सक्छौँ। तर बी चाहिँ यो टोटल चाहिँ पक्का घटेको छ, t-1 सर एकैछिन है सर, अगाडि पी स्मल भएको छ। ए हस् सर, कैपिटल पी बनाए, भयो सर, कैपिटल P underscore 2 curly bracket backslash blue. BLUE blue curly bracket close, small bracket close, equals to ल्याटेक्स फर्मुलामा अब हामी राइट रुट्स एन्ड फ्र्याक्सन लिन्छौँ। अब यसमा ए को ठाउँमा ब्लू बल राख्ने हो, ब्लू बलको नम्बर घटेको छ,
यसको लागि अम्बिक बक्स आवश्यक छ। यसमा हामीले ब्लू -1 लेख्छौँ। यो बी लाई फेरि अम्बिक बक्स युज गर्छौँ, T-1 गर्छौँ। ओके गरिदिन्छौँ। यसमा पनि हामीलाई अब रोटेट टेक्स्ट गरेरै हाल्न पर्ने छ। टेक्स्टलाई म रोटेट गर्छु। पहिला त म कुन टेक्स्ट हो भनेर पत्ता लगाउँछु। पहिला अब्जेक्ट टाइपमा राखौँ है सर। सर पहिला अब्जेक्ट टाइपमा राख्नुहोस्। सेकेन्डमा सर अब्जेक्ट टाइपमा राख्छु। हजुर अलिकति लेख्न सजिलो हुन्छ कि भनेर टेक्स्टमा टेक्स्ट 6 बाट टेक्स्ट 6 7 8 9 यसलाई मैले रोटेट गर्नु छ। रोटेट टेक्स्ट टेक्स्ट 6 टेक्स्ट 6 लाई मैले Alt A खिच्दिएँ। Alt A हाने यहाँ आयो, रोटेट गरेर आइसक्यो। अब यसैलाई मैले यसैलाई कपी गर्छु। अर्कोलाई पनि रोटेट टेक्स्ट गर्छु, तर यो चाहिँ टेक्स्ट 7 हो। टेक्स्ट 7 हो, तर अल्फा पनि -1 छ, किनभने यो तल फर्केको लाइन छ, अल्फा नेगेटिभ हुन्छ। फेरि यो गरेँ, मैले पेस्ट गरेँ, एड गरेँ। यसको लागि अल्फा पोजिटिभ हो, यसको लागि पनि मैले यसै गरेँ। फेरि पेस्ट गरेँ। अब यसको लागि 9 हो, टेक्स्ट 9 हो, यसमा नेगेटिभ छ, अल्फा नेगेटिभ हुनुपर्छ। यसलाई पनि मैले डन गरेँ। अब म यहाँ हेर्दै जान्छु, यहाँ 4वटा टेक्स्ट बनेर गएको छ होला। यो टेक्स्ट 6 7 8 9 यो चाहिँ हटाइदिउँ। यो पुरै कम्प्लिटली हटाउनु चाहिँ हुँदैन। यो गुरुजनहरू यो पुरै हटायो भने चाहिँ यसले पछिको यो रोटेटले नि काम गर्दैन। यसलाई नहटाउनुहोस्, यसलाई खाली डिजेबल गरेर राखिदिनु होला। सो अब्जेक्ट मात्रै गरेको हो। सो अब्जेक्ट मात्रै हाइड गरेको, हाइड अब्जेक्ट गरेर राखियो। अब फेरि यसमा पनि अब म यो लाइनमा फिक्स गर्नु छ टेक्स्ट 10 लाई। यसलाई अघिकै स्टाइलले मिड पोइन्ट पत्ता लगाउँछु। जहाँसुकै लाइनमा क्लिक गर्नुहोस् मिड पोइन्ट दिन्छ, जहाँसुकै क्लिक गर्नुहोस् मिड पोइन्ट दिन्छ। यो लाइनलाई जहाँसुकै क्लिक गर्नुहोस् मिड पोइन्ट दिन्छ। यो लाइनलाई जहाँसुकै क्लिक गर्नुहोस् मिड पोइन्ट दिन्छ। अब टेक्स्ट 10 लाई क्लिक गर्छु म अल्जेब्राबाट। सरी, यहाँ म हात धुनै गएन छु। यसको अब्जेक्ट प्रोपर्टीमा जाउँ। यहाँ के नाम छ त्यो पत्ता लगाउँ। MNOP छ, मैले मा पहिला गरेँ, मा राखेँ। टेक्स्ट 11 लाई N मा राख्छु। टेक्स्ट 12 लाई मैले O मा राख्छु। बुझ्नु भएको सबै सरहरूले? ठिक छ सर, केही क्वेसन आएको छैन, बुझ्नु भयो होला सरहरूले। थ्याङ्क यू सर। MNOP ल, सरले सरल तरिकाले बिस्तारै भन्नुभएको छ सर। त्यस्तो क्वेसनै आउने तरिकाले छैन। छैन। ए हजुर। अब यसमा मैले यसलाई अलि सानो बनाएँ। यो मिडियममा भएको रहेछ। CTRL खिचेँ र यो सबैलाई मैले क्लिक गरेँ र यहाँ मिडियमबाट मैले स्मलमा राखिदिएँ। यो सानो भयो। अब मैले यहाँ पनि यो पोइन्ट्सहरू पनि मलाई आवश्यक छैन, यो पोइन्टहरूलाई नै हटाइदिएँ।
अब यसलाई अलिकति प्लेसिङ गर्दाखेरि अलि राम्रोसँग सजिलो अलिक ठिक ठाउँमा जस्तो राख्थ्यौँ। ल बाहिर जाँदैन, यो यता यता वरपर घुमिरहेको हुन्छ। फेरि सरम्यामहरूले बाहिर किन गएन भन्ने सोच्नु भयो होला। अब त्यो किनभने एङ्गल हाम्रो जति एङ्गल छ त्यो एङ्गलभन्दा बाहिर जाँदैन, टेक्स्ट एङ्गलभित्रै घुम्ने हो, त्यो भएर त्यो बाहिर जानु मान्दैन। त्यही होइन नारायण सर? हजुर हजुर सर, त्यही हो। र त्यही माथि पनि एउटा पोइन्टमा हामीले फिक्स गरिरहेछौँ, त्यो एउटा कुनै एउटा सर्कल जस्तोमा चाहिँ घुमिरहेको छ, त्यहाँभन्दा माथि जाँदैन, बाहिर जाँदैन, यो यसरी जाँदैन, यो त्यो निश्चित पोइन्टमा बसिरहेको हुन्छ। र यो कहिलेकाहीँ चाहिँ यो माथि त्यति धेरै त गइरहेको छैन, यो एङ्गल पनि अलि यो अल्फा एङ्गल, यो भित्रै यो अल्फा एङ्गलले त्यो एङ्गलको कारणले गर्दाखेरि धेरै माथि जानु दिइरहेको छैन। अब म यहाँ आएको कुराहरू के आयो त त्यो कुरा चाहिँ बनाउँछु। लगभग हाम्रो टाइम पनि धेरै नै गइसकेको छ। सर ठिक छ, बिस्तारै जानु सर, भ्याइन्छ। हजुर सर, म जान्छु सर। ब्याकस्ल्यास रिड, पहिला रिड आउँछ के अरे, ब्याकस्ल्यास यसलाई लगेर यहाँनिर प्लेस गर्न सकिन्छ। रेड आयो, त्यस्तै रेड ब्लू आउनु पर्यो। कर्ली ब्राकेट रेड कर्ली ब्राकेट कमा स्ल्यास ब्लू कर्ली ब्राकेट BLU blue कर्ली ब्राकेट क्लोज ब्राकेट। यसलाई पनि मैले प्लेसिङ गरेँ, यही ल्याइदिएँ। फेरि अर्को ब्राकेट ब्याकस्ल्यास ब्लू आउँछ होला पहिला, BLU ब्लू रेड BLU blue comma backslash read curly bracket RED। यो पनि आयो। फेरि अर्को एउटा, अब ब्लू आउनु पर्यो, ब्राकेट ब्याकस्ल्यास ब्लू backslash BLUE blue bracket BLUE blue curly bracket close। यसलाई अलि सानो बनाऊ है सर। हुन्छ सर, हुन्छ। थोरै जुमको कारणले हो सर, त्यसलाई नबनाउँदा नि हुन्छ, अलिकति यतातिर सार्नु भयो भने हुन्छ। यो अब सरले अल्जेब्रालाई फाल्दिनु त, अल्जेब्रालाई फाल्दै चाहिँ क्लियर देखिन्छ। अल्जेब्रालाई फाल्दियो भने भइहाल्छ। यस ओके, मैले यो पनि फाल्ने, अब मलाई आवश्यक छैन। लगभग मेरो काम सकियो जस्तो लाग्यो सर। अब नारायण सर, एकजना सरले सोध्नु भएको छ, हजुर यो अल्फाको बारेमा भनिदिनु न एकैछिन भन्नुभएको छ। अल्फाको बारेमा? हजुर। यहाँ मैले यो अल्फाको लागि यसो गरेको छु, मैले यो लाइन यसरी ड्र गरेको छु, अल्फा बनाएको छु। एङ्गल हेर्नुहोस् त, यो लाइनले यो एक्स एक्सिससँग प्यारलल हुने लाइनसँग बनाएको एङ्गल हो। यो एङ्गल हो। यो एङ्गलको आधारमा चाहिँ यो टेक्स्ट रोटेट भएर गएको छ सर। अनि यो अल्फा भएपछि यसको डाउनतिरको एङ्गललाई माइनस अल्फा, यो नेगेटिभ रोटेट भएर माइनस भएर आएको, त्यही होइन र सर?
उहाँले त्यही भन्न खोज्नु भएको होला, त्यति भएपछि बुझ्नुभयो होला। मैले भन्न खोजेको कुरो यही हो सर। यसमा कन्फ्युजन नरहनु पर्छ मेरो विचारमा सर। सर सेकेन्ड बक्समा रेड किन नदेखिएको भन्नुभएको छ, ऱ्यान्डमाइज भएर 0 मा आएको नदेखिएको, सरले गराउनु चाहिँ देखिन्छ। अब हेर्नु सर है, देखियो होला सर अलिअलि। देखियो सर, देखियो। अब यसलाई मैले हटाएँ सर, यो यस सर, त्यसलाई पनि हटाइदिनु पर्यो। यो हटाएँ, अल्फा हटाइदिएँ, यसको अल्जेब्रा पनि हटाएँ। हुन्छ आदरणीय गुरुजनहरू, सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने सम्पूर्ण महानुभावहरू, आदरणीय पदाधिकारीज्यूहरू, मैले सामान्यतया यो सहजीकरण सकेँ र म यो मेरो सहजीकरण सक्दै गर्दा अब मैले यहाँहरूबाट कति गर्न सकिनँ, कति समय यो समय निश्चित समयमा त मैले सकेँ नै, तर पनि कतिको सहजीकरण भयो, कति बुझ्नु भएन, ती कुराहरू गौण कुरा भन्दा पनि ती कुराहरू यदि तपाईँले केही कुरा बुझ्नु भएको छैन भने पनि म आफ्नो फाइललाई मैले तपाईँहरू समक्ष सेयर गरिदिन्छु। त्यो फाइललाई हेरेर पनि अरू 2टा फाइललाई पनि म सेयर गर्नेछु। त्यस फाइललाई हेरेर पनि गर्न सक्नुहुनेछ तपाईँहरूले। र मेरो सहजीकरण मैले यहीँ अन्त्य गर्न चाहन्छु। म मेरो सहजीकरण अन्त्यपछि मैले मेरो यो प्रोभाबिलिटी टिमका संयोजक सरलाई मैले यो सेसनलाई चाहिँ मैले हस्तान्तरण गर्दै म चाहिँ बिदा भएँ। हस्त नमस्कार, ह्याप्पी विजयादशमी टु एभ्रीवन भन्दै म आफ्नो सहजीकरण यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। धन्यवाद सर। आदरणीय सर म्यामहरू, यहाँ 1-2वटा क्वेसन मैले देखेँ। स्टेप वाइज कसरी ल्याउने भन्नुभएको छ। स्टेप वाइज तपाईँले अगाडि जसरी ल्याउनुहुन्छ नेक्स्ट र प्रिभियसबाट राखेर ल्याउन सक्नुहुन्छ भने। अनि अर्को क्वेसन मलाई आएको छ यहाँ, विथ रिप्लेसमेन्ट कसरी गर्ने भन्नुभएको छ। विथ रिप्लेसमेन्ट गर्नको लागि तपाईँले ब्लू -1 र रेड -1 लेखेको ठाउँमा ब्लू र रेड लेखिदिनु होला, त्यो विथ रिप्लेसमेन्ट हुनेछ भन्न चाहन्छौँ। र अन्तिममा फल्सको ठाउँमा ट्रु गर्दा पनि विथ रिप्लेसमेन्ट हुन्छ सर। फल्सको ठाउँमा ट्रु गर्दा पनि विथ रिप्लेसमेन्ट हुन्छ। अन्तिममा हाम्रो प्रोभाबिलिटी टिम, हामी 3 दाजुभाइको तर्फबाट हामी के भन्न चाहन्छौँ भने हामीहरूले यो 2 दिनमा प्रोभाबिलिटीका विषयवस्तुहरूलाई तपाईँहरूको सामु कति पस्किन सक्यौँ, कति पस्किन सकेनौँ, त्यो तपाईँहरूले मनन गर्नुहोला। र हाम्रो आजसम्मको प्रस्तुति कस्तो रह्यो, हिजो र आजको अब 2 दिनको प्रस्तुति कस्तो रह्यो, यदि हामीले त्यसमा केही सुधार्नुपर्ने पक्षहरू छन् भने हजुरहरूले फिडब्याकको रूपमा पनि हामीलाई प्रदान गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। र अन्तिममा हामी प्रोभाबिलिटी टिम लगायत हाम्रो यो एसटिएफटी म्याथमेटिक्स ग्रुप 60 भाइहरूको ग्रुप जुन छ, भाइ बहिनीहरूको ग्रुप अथवा हामी 60 जनाको ग्रुप जुन छ, त्यो ग्रुपको तर्फबाट र हाम्रो प्रोभाबिलिटी टिम र हामी 3 भाइको तर्फबाट विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना र सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सबैजना घरमा बस्नुहोस् र राम्रोसँग चाडपर्व मनाउनुहोस् भन्दै हामी आज यो प्रोभाबिलिटी प्रोग्राम यहीँ अन्त्य भएको हामी जानकारी गराउँछौँ। र योभन्दा पछिको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि यस कार्यक्रमका कोअर्डिनेटर अथवा कोअर्डिनेटर र यस कार्यक्रमका सञ्चालक आदरणीय व्यक्तित्व श्री भेगलाल बराल सरलाई हामी यो फोरम हस्तान्तरण गर्न चाहन्छौँ। हवस्, धन्यवाद, नमस्कार। धन्यवाद सर, धन्यवाद, धेरै धेरै धन्यवाद प्रोभाबिलिटी टिमका सम्पूर्ण फेसिलिटेटर सरहरू। त्यसमा आज विशेषतः नारायण श्रेष्ठ सरको बडो उत्कृष्ट प्रस्तुति रह्यो, शालीन प्रस्तुति रह्यो। सरहरूका जिज्ञासा च्याट बक्समा आउने अवसरै मिलेन जस्तो लाग्यो। सरहरूले सबै कुरा सँगसँगै गरेको मैले अनुभूति पाएको छु। त्यसकारण अब हामी करिब अन्तिम चरणमा आइसकेका छौँ। आज अलिकति टाइम थोरै 2-4 मिनट छिटै नै भएको छ, ढिलो भएको छैन। केही साथीहरूको प्रतिक्रिया लिउँ कि भन्ने जस्तो लाग्यो। रमेश भट्टराई सर।
रमेश भट्टराई सर। रमेश सरको माइक अनम्युट भएको चाहिँ के ठिक भएको छ? छ। नैबे सरहरूले हात उठाइदिनु होला, हामी चाहिँ सरहरूले हात ह्यान्ड रेज गरिदिनु होला। रामरी सर। सर ल सर, सरले ह्यान्ड रेज गर्ने साथीहरूको तर्फबाट 3 जना जति सेलेक्सन गर्नु छ सर। ल सर। दिल्ली सर, हिजोको तपाईँको त्यो ट्युटोरियलको भिडियो सरलाई राखिदिनुहोस् त। हिजोको थोरै बाँकी थियो, उहाँहरूले हेरेर गर्न सक्नुहुन्छ। हस् सर, हस्। राजीव भेगलाल सर, हात उठाउनु भएको छ। राजीव बेलबासे सर। एकछिन घनश्याम सरलाई टाइम दिनु, भोलिको त्यो उसको लागि एकछिन। ल हुन्छ हुन्छ सर। ल साथीहरूको थोरै प्रतिक्रिया लिउँ कि सर, अनि गरौँ कि कसो गरौँ? ठिकै छ सर, अनि ल्याउँला, पछि लास्टमा ल्याउँला प्रतिक्रिया। ल हस्। म हेर्दै थिएँ यहाँ सरलाई। हामी के हाम्रो कार्यक्रमको सन्दर्भमा सरहरूलाई केही थप जानकारीको लागि हाम्रो आदरणीय व्यक्तित्व